महिलाको चारित्रिक प्रश्न उठाउने 600 वटा, त्यसै गरी अनि कानुनी दस्तावेजहरू नागरिकता जन्म दर्ता लगायतको कानुनी दस्तावेजहरू नभएको चाहिँ 1310 वटा केसहरू रहेको छ। र धेरै जसो हिंसा चाहिँ घरेलु हिंसा 87% छ, महिलामाथि हुने हिंसा 13% छ। र अहिले लकडाउनको बेलाको पनि हामीले हेर्दाखेरि धेरै जसो महिलामाथि हुने हिंसा चाहिँ घरभित्र नै बढी भइरहेको छ। 93% केस चाहिँ घरभित्र भएको छ, जुन चाहिँ एकदमै चुनौतीपूर्ण छ। र यसमा उजुरीको कुरा गर्दाखेरि यो 76-77 मा दर्ता भएका उजुरी चाहिँ 969 वटा थिए घरेलु हिंसाको, र महिला विरुद्ध हुने हिंसा 140 वटा थिए। यो महिनागत विवरण पनि छ, जुन यहाँले अब हेर्न सक्नुहुन्छ। यो लकडाउनको बेला पनि हामीले चाहिँ यो सेवालाई सुचारू गर्ने कोसिस गरेका थियौँ। फोन चाहिँ हाम्रो धेरै आएको थियो र केसहरूमा जानलाई चाहिँ त्यतिखेर अत्यावश्यक सेवामा नपरेकोले प्रहरी कार्यालयमा पनि उजुरी नलिने व्यवस्था भएको हुनाले 2 महिना अलिक कम देखिन्छ भने जेठ असारमा केसहरू बढेको छ। फोन त पहिलादेखि नै बढेको थियो र महिलामाथि हुने हिंसाको कुरा हो यो चाहिँ, जुन जेठ असारमा धेरै दर्ता हुन आएको छ। र 77-78 भनेको साउनदेखि यता पनि साउनमा 161 वटा घरेलु हिंसा, महिला विरुद्ध हुने हिंसा 28 वटा, भदौमा 86 वटा घरेलु हिंसा, 18 वटा महिला हिंसा, असोजमा घरेलु हिंसा 123, महिला हिंसा 14, कार्तिकमा 48, महिला विरुद्ध हुने हिंसा 8, मङ्सिरमा 156 र महिला विरुद्धको 28 गरेर जम्मा घरेलु हिंसा सम्बन्धी 434 वटा र महिला विरुद्ध हुने हिंसा 96 वटा केसहरू चाहिँ आयोगको यो हेल्पलाइनमा दर्ता भएको छ। अब प्रदेश नम्बर 1 को अवस्था हेर्दाखेरि चाहिँ घरेलु हिंसा सम्बन्धी 150 वटा केस दर्ता भएको थियो भने महिला विरुद्ध हुने हिंसा 32 वटा भएको छ। र हामीले यही 18 गते हामीले प्रदेशमा प्रदेश र जिल्ला स्तरको विभिन्न निकायहरूसँग हामीले महिलाको न्यायमा पहुँच सम्बन्धी अन्तर्क्रिया पनि 18 गते सम्पन्न गरेका थियौँ। हाम्रो सामाजिक विकास मन्त्रालयको सचिवज्यू सहभागी हुनुभएको थियो र त्यहाँ पनि हामीले त्यो कुराहरू उठाएको थियौँ। र धेरै अहिले पनि 18 महिलामाथि हुने हिंसा धेरै छ भन्ने कुरा आएको छ। योदेखि बाहेक अब राष्ट्रिय महिला आयोगले चाहिँ अरू कामहरूमा राष्ट्रिय महिला आयोगले प्रजन स्वास्थ्य अधिकार सम्बन्धी भूमिका निर्वाह गरिरहेको छ र साथ मिलेर विभिन्न काम गर्दै आएको छ भने अर्को चाहिँ अब केन्द्रदेखि समुदाय तहसम्म कसरी यो लैङ्गिक हिंसा विरुद्धको एउटा नेटवर्क स्थापना गर्ने भन्ने नि हाम्रो चिन्ता छ। अहिले युएनएफपिएसँगको सहकार्यमा जिबिबी नेटवर्कको बैठक हामी हरेक महिना कम्तीमा एकपटक गर्ने गरेका छौँ र केही स्थानीय तहहरूलाई पनि समावेश गर्दै आएका छौँ। अब हामी सँगै कसरी जोडिने भन्ने कुरा पनि हाम्रो चिन्ता र चासो र प्रयासको विषय रहेको छ। र महिला सशक्तिकरण र हिंसा निवारण लगायतको विषयमा सरकारी तथा गैर सरकारी निकायहरूसँग समन्वय र सहकार्य हामी गरिरहेका छौँ। चुनौतीहरूमा संवैधानिक प्रावधान अनुरूप पदाधिकारीहरूको नियुक्तिमा ढिलाइ हुँदा नियमावली कार्यविधि रणनीतिहरू स्वीकृत गर्न सकिएको छैन अहिलेसम्म। आयोगको प्रमुख भूमिका अनुगमन र नेपाल सरकारलाई सुझाव दिने हो, जुन चाहिँ पदाधिकारी नहुँदा असर परेको छ। आफ्नो भवन जग्गा नहुँदा भाडाको घरमा कार्यालय सञ्चालन गर्दा न्यूनतम मापदण्डहरू पुरा गर्न अप्ठ्यारो भएको छ। विशेषज्ञ कर्मचारी नहुँदा संस्थाको क्षमता सबै कर्मचारीहरू नै सरुवा हुने, नयाँ टिम आउने अनि हरेकचोटि लैङ्गिकताको कुरा बुझ्न कठिन हुने र काममा त्यसको प्रभाव परिरहेको छ। हिंसा पीडितहरूको न्यायमा पहुँच तथा दीर्घकालीन पुनर्स्थापना एकदमै कठिन छ। घरबाट निस्किएको महिलालाई कसैले पनि फेरि घरमा सजिलैसँग लान मान्दैन। त्यसमाथि मनोसामाजिक समस्या भएकालाई अझ कठिन हुन्छ र कोभिड-19 का कारण आएको निरन्तर कार्यमा पनि असर परेको छ। र यो वास्तवमा हामी प्रदेशमै आएर सबैजनासँग प्रत्यक्ष अन्तर्क्रिया गर्न पाएको भए राम्रो हुन्थ्यो होला। अब अहिले जुमको माध्यम प्रयोग गर्न बाध्य भएका छौँ हामी। यो पनि एउटा यो काममा परेको एउटा चुनौती नै हो भन्नुपर्छ हामीले। आयोगको आगामी कार्यदिशामा आयोगको हेल्पलाइन खबर गरौँ 1145लाई प्रभावकारी बनाई प्रदेशमा विस्तार गर्ने र स्थानीय तहमा यदि कसैले चाहनुहुन्छ भने त्यहाँ पनि हामी लिङ्क गर्ने कि भन्ने पनि सोचिरहेका छौँ। अध्ययन अनुसन्धान जोड्दै नीतिगत सुझाव तयार गर्ने कुरा हामीले गर्न खोजेका छौँ। यो वर्ष पनि केही 7-8 वटा सानसानो अध्ययनहरू हामीले राखेका छौँ। महिला अधिकार कार्यान्वयन अवस्थाको अनुगमन सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाउने कुरा पनि हामीले जोड दिन खोजेका छौँ। विभिन्न निकायसँग समन्वय गरी आएको कामलाई थप प्रभावकारी बनाउनको लागि सञ्जालको निर्माण र विस्तार गर्दैछौँ। र महिला सशक्तिकरणका लागि आयोगलाई सहयोग पुर्याउन लैङ्गिक विज्ञहरूको रोस्टर निर्माण गर्ने काम पनि हामीले गर्न लागेका छौँ। त्यसै गरी महिला हक अधिकार सम्बन्धी आवश्यक बन्ने ऐन नियम निर्माणका लागि नीतिगत सुझाव तयार पार्ने, लैङ्गिक हिंसा अन्त्य गर्ने सम्बन्धमा सशक्त समन्वयकारी निकायको रूपमा आयोगलाई स्थापित गर्ने, हिंसा पीडितहरूका लागि आवश्यक पर्ने सेवाहरू एकीकृत रूपमा उपलब्ध गराउने केन्द्रको रूपमा विकास गर्ने पनि हामीले सोच बनाएका छौँ। स्थानीय तहबाट सम्पादन हुने कार्यक्रमहरू महिला मैत्री भए नभएको सम्बन्धमा अनुगमन गरी आवश्यक सुझाव प्रदान गर्ने,
महिला सशक्तिकरण तथा लैङ्गिक हिंसा निवारणका लागि प्रदेश र स्थानीय तहको समन्वय र सहकारीमा वृद्धि गर्ने रहेको छ। र अहिले हामीले प्रदेश सरकार र स्थानीय तहसँग केही अपेक्षा पनि राखेका छौँ। खास गरी यो सिडको कार्यान्वयन र एसडिजी जुन सन् 2030सम्ममा हाम्रो एसडिजीको लक्ष्य पनि छ, जसमा चाहिँ लैङ्गिक समानता, बाल विवाहको अन्त्य लगायत चाहिँ कुरीतिजन्य परम्पराहरूको अन्त्य र लैङ्गिक समानता सम्बन्धी 5औँ लक्ष्य पनि छ, विशेष महिला माथि हुने सबै भेदभावको अन्त्य भन्ने कुरा। त्यो कार्यान्वयन पनि हामी चाहिँ प्रदेश स्थानीय तहसँग साझेदारी गर्न खोजिरहेका छौँ। सिडाको निष्कर्ष सुझावको कारणको लागि स्थानीय तहको सहयोग र सहकार्य एकदमै आवश्यक छ, किनभने अहिलेको शासकीय स्वरूप अनुसार जुन जुन कुरा नेपाल सरकारलाई सुझाव दिएको छ त्यो चाहिँ हरेक स्थानीय तहबाट भयो भने मात्र त्यो उपलब्धि हुने देखिन्छ, अन्यथा केन्द्रबाट मात्र गरेर हुँदैन। किनभने ऐन कानुन नियमहरू नीतिहरू धेरै राम्रा बनिसकेका छन्, त्यसको कार्यान्वयन गर्न बाँकी रहेको छ भने त्यो चाहिँ स्थानीय तहबाट मात्रै लागु हुन सक्छ भन्ने हामीले बुझेका छौँ। महिला हिंसाका घटनाहरूलाई छिटो छरितो माध्यमबाट सम्बोधन गरी सबै महिलाको न्यायमा सहज पहुँच स्थापना गर्न पनि हामीले साझेदारी गर्न खोजेका हौँ र स्थानीय तहबाट यो काम हुने अपेक्षा गरेको छ। पीडितको संरक्षण तथा पीडकलाई कानुनी कारबाहीको दायरामा ल्याई महिला तथा बालबालिका मैत्री समाज निर्माण हरेक स्थानीय तहले गर्ने अपेक्षा पनि हाम्रो रहेको छ। महिला सशक्तिकरण र लैङ्गिक हिंसा निवारणका लागि पर्याप्त बजेट विनियोजन गरी लैङ्गिक उत्तरदायी शासन प्रणाली स्थापना होस् भन्ने चाहेका छौँ। कतिपय ठाउँमा सशर्त अनुदानको बजेटहरू पनि फेरि विकास निर्माणमा परिवर्तन आएको छ भन्ने सुन्दा दुःख पनि लाग्छ। तर कतिपय स्थानीय तहहरूले चाहिँ लैङ्गिक मैत्री, महिला मैत्री बजेटहरू बनाउनु भएको छ, त्यो खुसीको कुरा पनि छ हाम्रो लागि। महिलाको प्रजन स्वास्थ्य अधिकार संरक्षण सम्बन्धी कार्यलाई प्राथमिकता। अहिले ऐन पछि नियमावली पनि भर्खरै यो 77मा बन्यो, सुरक्षित मातृ र प्रजन स्वास्थ्य अधिकार सम्बन्धी नियमावली, त्यसको कार्यान्वयन पनि स्थानीय तहबाट हुने अपेक्षा छ। र महिला तथा बालिका उप हुने हिंसा निवारणमा पुरुष सहभागिता प्रवर्धन पनि अहिले एकदमै जरुरी छ। पुरुषहरूको सहयोग बिना हिंसाको अन्त्य हुन सक्दैन। त्यसको लागि पनि हामी स्थानीय तहसँग अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा छ तलको रिपोर्ट माथि कसरी ल्याउने भन्ने कुरा। किनभने प्रतिवेदन कम्पाइल गर्ने महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले सिडामा प्रतिवेदन पठाउनु पर्दा यो सबै सूचनाहरू स्थानीय तहबाट गरेको कामको आवश्यक हुन्छ। त्यसैगरी विगतका असल अभ्यासहरूको अनुसरण पनि जरुरी हुन्छ जस्तो लाग्छ हामीलाई। किनभने विगतमा महिला विकास कार्यक्रमहरू थियो, राष्ट्रपति परिचालन असहायहरूलाई निशुल्क कानुनी सहायताको उपलब्धता, महिला सहकारी संस्थाहरूको क्षमता विकास तथा चालु कोष परिचालन। कतिपय सहकारी संस्थाहरू राम्ररी अगाडि बढ्नु भएको छ, कतिपय अलपत्र परेको जानकारी पाइरहेका छौँ। महिलाहरूको सिप क्षमता विकास गरी गरिब विरुद्ध महिला अभियान लगायतका कार्यक्रमहरू सञ्चालन र परम्परागत हानिकारक अभ्यासहरू विरुद्ध सामाजिक जागरणका कार्यक्रमहरू सञ्चालन इत्यादि। त्यसै गरी आयोग र स्थानीय तहबीचको सहकार्यमा चाहिँ महिला सशक्तिकरण गरी लैङ्गिक हिंसा मुक्त तथा न्यायपूर्ण समाज निर्माणका लागि असल अभ्यासहरूको आदान प्रदान गर्ने, महिला हिंसाका घटनामा स्थानीय तह र आयोगबीच लैङ्गिक संवेदनशीलता पूर्वक पीडितको गोपनीयता संरक्षण गर्दै हिंसा सम्बन्धी घटनाहरूको उजुरी लिने र आवश्यक सहायता उपलब्ध गराउने कार्यमा समन्वय कारबाही गर्ने र हिंसाका घटनाहरूको अध्ययन अनुसन्धान र अनुगमनमा सहकार्य गर्ने तथा एकीकृत सूचना प्रणाली स्थापना गर्ने काममा चाहिँ हामी साझेदारी गर्न सक्छौँ कि भन्ने हाम्रो अपेक्षा रहेको छ। र हामीले यो लकडाउनको बेला पनि धेरै स्थानीय तहसँग महिलाहरूको उजुरी आइसकेपछि उहाँहरूलाई कतिपय राहतमा, कतिपय त्यहाँ उहाँहरूको चाहिँ प्रमाण सङ्कलन, उहाँहरूलाई कारवाही गर्ने कुरामा चाहिँ हामीले फोनबाट सहयोग मागेका थियौँ र स्थानीय तहको सहयोग भएको ठाउँमा महिलाहरूले चाहिँ न्यायको अनुभूति पनि गर्नुभएको छ। यति भन्दै मैले सरसर्ती आफ्नो कुरा राखेँ। सबैजनालाई धन्यवाद। हस्, नमस्कार।
प्राविधिक कारणले फेरि पनि कठिनाइ आएको छ। त्यसको लागि फेरि पनि आएको तर्फबाट नै हामी सबै माफी चाहन्छौँ। हामीले कार्यपत्र प्रस्तुत गर्दाखेरि कतिपय अवस्थामा आवाजहरू स्पष्ट नभए पनि हामीले चाहिँ हाम्रो प्रस्तुत गर्नुभएको कार्यपत्रहरू हामीले जीमेल आइडीहरू प्राप्त भएको खण्डमा तपाईँहरूलाई चाहिँ पठाउने नै छौँ। र त्यहाँ च्याटमा चाहिँ फर्म रजिस्ट्रेसनको लागि फर्म भरिदिनु हुनको लागि अनुरोध गर्दैछु। र कतिपय अवस्थामा चाहिँ एउटै जुम आइडीबाट 2 जनासम्मको सहभागिता छ जस्तो देखिरहेको छ। अब यसै गरी अब सिडा सम्बन्धी जानकारी लिएर राष्ट्रिय महिला आयोगका उपसचिव श्री लक्ष्मी आचार्य म्यामलाई आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनुको लागि अनुरोध गर्दछु। सम्पूर्णमा नमस्कार। सुनिँदैछ? यस प्रोग्राम अध्यक्षता गरिराख्नुभएका राष्ट्रिय महिला आयोगका सचिवज्यू, त्यसै गरी 1 नम्बर प्रदेशका सामाजिक विकास मन्त्रालयका सचिव, हाम्रो निमन्त्रणालाई स्वीकारेर विभिन्न गाउँपालिका नगरपालिकाका उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत लगायत योजना अधिकृतज्यूहरू, राष्ट्रिय महिला आयोगका उपसचिवज्यूहरू लगायत सम्पूर्ण यस कार्यक्रममा जोडिनुभएका अन्य सहभागी साथीहरू, मैले चाहिँ हाम्रो सचिवज्यूले पहिले नै धेरै कुरा एनडब्ल्युसी को बारेमा, राष्ट्रिय महिला आयोगको बारेमा, प्लस सिडोको बारेमा सबै कुरा धेरै कुरा भनिसक्नु भएको छ। मैले चाहिँ प्रेजेन्टेसनमा यो सिड भन्छौँ हामी, महिलाको कुरा गर्दाखेरि महिलाको हक हितको संवर्धन प्रवर्धन विकास गर्दाखेरि हामी सिड भनिरहन्छौँ धेरै। यो सिड चाहिँ कसरी आयो, किन आयो र यसको महत्त्व के छ भनेर यही कुरामा धेरै प्रकाश पार्न चाहे। धेरै कुरा हाम्रो अरू त्यसका प्रावधानहरूका विषयमा हाम्रो सचिवज्यूले पनि भनिसक्नु भएको छ। मैले चाहिँ यही यसको सिद्धान्त र यसको महत्त्व र हामीले हाम्रा भएका प्लान प्रोग्राम र हामीले बनाउने बजेटमा किन सिड इन्क्लुड गर्नुपर्छ भन्ने कुरालाई नै बढी फोकस गर्न चाहे। खास गरिकन यो सिड किन आयो भन्दाखेरि चाहिँ हामीले अलिकति पछाडि जानुपर्ने हुन्छ ऐतिहासिक रूपमा। हामीले 2टा भयङ्कर जनधन विनाशकारी 2टा हामीले विश्वयुद्ध देख्यौँ। त्यस पछाडि हामीले त देखेनौँ, भयो जे होस् इतिहासमा। त्यो हुँदाखेरि के विश्व समुदायले के महसुस गर्यो भनेदेखि होइन, हामी चाहिँ कहिले धर्मको नाममा, कहिले टेरिटोरी बढाउने नाममा हाम्रो मानवीय मूल्य र मानवको स्वतन्त्र रूपमा जिउने अधिकारलाई चाहिँ हामीले यो जुन नेचुरल छ, जुन यो गडले दिएको, यो हामी चाहिँ एउटा भगवानले हामीले क्रिएट गरेको भनौँ न, प्रकृतिले क्रिएट गरेको कुरालाई चाहिँ हामीले एकदम त्यसलाई चाहिँ त्यसको मूल्य चाहिँ हामीले तल झारिरहेका छौँ भन्ने कुराको महसुस गरेर युएनको स्थापना भयो, जुन 1945 मा भएको थियो। र युएन चार्टरले के भन्यो भने मानवीय मूल्य तथा मर्यादामा पुरुष र महिला चाहिँ समान अधिकार हुन्छ है भनेर युएनको चार्टरले नै भन्यो। त्यसको प्रियाम्बलमा नै हामीले त्यो मेन्सन गरेको छ। अनि त्यस पछाडि फेरि युनिभर्सल मानव अधिकारको विश्वव्यापी घोषणा पत्र आयो। त्यसमा पनि के भन्यो भनेदेखि यो भेदभाव र लिङ्गको आधारमा चाहिँ कुनै पनि किसिमको भेदभाव र
महिलालाई भनौँ न तल तल पार्ने किसिमको लिङ्गका आधारमा कसैलाई पनि हिंसा गर्नु हुँदैन भन्ने खालको त्यस्तो खालको घोषणापत्र पनि गरियो र युएनका विभिन्न विशिष्टीकृत निकायहरूले पनि महिला र पुरुषबीच समान अधिकारहरू छन् है भनेर पारितहरू गर्यो। यति गर्दा गर्दै पनि डे टु डे हाम्रा जीवनमा चाहिँ महिलाका स्थिति महिलाका स्टाटसहरू महिलाको अवस्थाहरू चाहिँ सुधार भएन। त्यो कुरा मनन गर्यो। हाम्रो युएनको इकोसोक हाम्रो 6वटा जुन युएनका उहरू छन् अङ्गहरू त्यसमा इकोसोक अन्तर्गत ह्युमन राइट्स कमिसन छ र त्यहाँ चाहिँ सिएसडब्ल्यू भनेको स्टाटस अफ वुमन सिएसडब्ल्यू भनेको चाहिँ कमिसन अन द स्टाटस अफ वुमेन हो जसले चाहिँ महिलाको हक हितमा काम गर्दै आएको थियो युएनको स्थापना हुँदैदेखि। त्यहाँ महसुस गरिसकेपछि लु भएन है अब यतिले गर्दा पनि महिलाको स्थिति राम्रो नभएपछि महिलालाई मात्रै फोकस गरेर कुनै एउटा कन्भेन्सन ल्याउनुपर्छ भनेर फर्स्ट महिला सम्मेलन भइसकेपछि त्यसलाई रियलाइज गरेर चाहिँ हाम्रो यो युएन अनि युडिएचआरले सम्बोधन गर्न नसकेको महिलाको समस्याको चुरोसम्म पुग्न नसकेको कुरालाई चाहिँ सिडले समात्यो र यसका मुख्य यसको एकदमै इम्पोर्टेन्ट यो आउनुको मुख्य इम्पोर्टेन्ट पार्ट हो भनेको नि यसले चाहिँ 3वटा कुरालाई यसका 3वटा सिद्धान्तहरू छन् जो चाहिँ हाम्रो महिलाको हक हित र महिलालाई अगाडि बढाउनको लागि असाध्यै महत्त्वपूर्ण छन्। यसले यसका 3वटा सिद्धान्तमा चाहिँ यो किन अर्को चेन्ज भएन हामीले यो चाहिँ छलफल गर्ने मैले यो मुख्य विषयहरू यहाँ यसरी मेन्सन गरेको छु। अघि यो कम्प्युटरमा के गडबडी भएर आएन र हो महिलालाई बेग्लै महासन्धिको आवश्यकता किन पर्यो भनेर चाहिँ त्यसमा पनि हाम्रो विश्व समुदायले र खास गरिकन सिएसडब्ल्यूले चाहिँ मनन गरेर यी कुराहरू चाहिँ इम्पोर्टेन्ट देखियो। जस्तो महिलाको शारीरिक भिन्नता अनि लैङ्गिक भेदभाव अनि पितृसत्तात्मक सामाजिक संरचना जुन यो सिएसडब्ल्यूले नै रिकग्नाइज गरेका हुन् यी कारणले गर्दाखेरि महिलाको बेटरमेन्ट चाहिँ हुनै सकेन है। सेमनेस एप्रोचको जुन समानता ल्याइयो हाम्रो युएन चार्टरमा त्यसले र आइसिसिपिआर र इएससिआरमा पनि यी कुराहरू सेमनेस एप्रोचको आएको हुनाले गर्दाखेरि चाहिँ यी कुरा सम्बोधन भएन भन्ने रिकग्नाइज गरेर चाहिँ हाम्रा महिलाहरूका स्थिति सुधार नहुनमा चाहिँ यी कारण रहेछ भनेर रिकग्नाइज गरियो। जस्तो पितृसत्तात्मक सामाजिक संरचना सामाजिक शक्ति संरचना पावर स्ट्रक्चर पुरुषमा होल्ड हुनु पितृसत्तात्मक संरचनाले भ्यालुहरू क्रिएट गर्नु महिलालाई अघि बढ्न नहुन तिमी महिला हो महिला भएको कारणले नै तिमीले यो गर्न मिल्दैन त्यो गर्न मिल्दैन भन्ने खालका भ्यालुहरू आएको हुनाले र महिला चाहिँ खास गरिकन किनभने अहिले पनि हाम्रो सचिवज्यूले पनि देखाउनु भएको थियो डाटा महिलाहरू प्राइभेट क्षेत्रमा नै बढी सफर भएको देखिन्छ बाहिर भन्दा पनि घरभित्रै नै बढी पीडित भएको चाहिँ हामीले हाम्रो विभिन्न डाटाबाट पनि देखेका छौँ। यी कुराहरू चाहिँ रिकग्नाइज गरेर महासन्धिको यो बेग्लै महासन्धिको महिलाको बेग्लै महासन्धिको आवश्यकता रिकग्नाइज गरियो। यो महत्त्वपूर्ण किन छ त भन्दाखेरि यसको विषय सब्जेक्ट पनि महिला छ र उद्देश्य पनि छ। यहाँ महिलाकै कसरी उन्नति हुन्छ के गर्दा महिलाको हक हुन्छ भन्ने कुरा यसमा छ। सब्जेक्ट पनि महिला छ र उद्देश्य चाहिँ महिला नन डिस्क्रिमिनेसन राज्यको उत्तरदायित्व र सार्वजनिक समानता। नन डिस्क्रिमिनेसन भनेर कुनै पनि क्षेत्रमा सामाजिक आर्थिक राजनीतिक सांस्कृतिक कुनै पनि क्षेत्रमा महिलाको हक हित हुने कुरामा चाहिँ लिङ्गकै आधारबाट चाहिँ के भयो लिङ्गकै आधारमा उसलाई न्युलिफाइङ गर्नलाई उसका प्रगतिहरूलाई बाधा अवरोध गर्न पाइँदैन भन्ने खालको यसको चाहिँ सब्जेक्ट भएको हुनाले पनि यो एकदम महत्त्वपूर्ण छ। त्यसै गरी महिलाको हक हित र महिलालाई संरक्षण गर्नुपर्ने दायित्व चाहिँ स्टेटको हो है भन्ने कुरा चाहिँ यसको अर्को यसको विषय छ। र सस्टेनेटिभ इक्वालिटी होइन कि महिला डिफ्रेन्ट हुन् डिफ्रेन्ट भएको हुनालाई उसलाई स्पेसल अर्कै तरिकाले उसलाई चाहिँ इक्वालिटीको चाहिँ अर्को मोडालिटी विशेष व्यवस्था गर भन्ने हिसाबले लिएको हुनाले यो 3वटा कुराले गर्दाखेरि पनि महिलाको चाहिँ यो सिड महत्त्वपूर्ण छ। सबै पक्ष राष्ट्रहरूले चाहिँ यो हामी जो चाहिँ हामी
संसारका जति पनि राष्ट्रहरूले यसलाई रेटिफाई गर्नुभएको छ त्यसले चाहिँ कानुनी रूपमै बाध्यात्मक हुनुपर्छ कि यो सिडका जति पनि प्रावधानहरू छन् आफ्नो आफ्नो ऐन कानुन प्लान प्रोग्राममा राख्नुपर्ने, त्यो कारणले पनि यो महत्त्वपूर्ण छ। अर्को कुरा, यो महासन्धि महिला विरुद्ध हुने हिंसा रोक्ने महत्त्वपूर्ण साधन टुलको रूपमा रहेछ। यसले एकदम सूक्ष्म रूपमा अध्ययन गरेर के गर्दा चाहिँ महिला अगाडि आउँछन् भन्ने कुराको चाहिँ हाम्रो ती धारा 1, 2, 3, 4, 5मा र बाँकी 17सम्म यसले ग्यारेन्टी गरेको छ। त्यस कारणले पनि यो महत्त्वपूर्ण मानिन्छ। महिलाको समष्टिगत विकासमा अवरोध गर्ने हानिकारक सामाजिक रीतिरिवाज, कुरीति उन्मूलन गर्ने सम्बोधन गरिएकोले पनि यो महत्त्वपूर्ण छ। महिलालाई पुरुष सरह परिवार समाज राष्ट्र र विश्व हितमा सहभागिता बनाउने उद्देश्य यसको ध्येय भएकोले पनि सिडा महत्त्वपूर्ण छ। विभिन्न सामाजिक आर्थिक तथा राजनीतिक पृष्ठभूमि भएका मुलुकहरूमा पनि महिला अधिकार एकै अर्थमा कार्यान्वयन गर्न सकिने गरी कानुनी व्यवस्था भएको छ। यसमा चाहिँ को धनी राष्ट्र को गरिब राष्ट्र नभएर पनि महिलाहरूलाई चाहिँ एकै अर्थमा लिएर कार्यान्वयन गर्ने एउटा दस्तावेजको रूपमा रहेको हुनाले पनि यो महत्त्वपूर्ण छ। अब यसको बारेमा चाहिँ युएन महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सन्धि महासन्धि चाहिँ 1979 को डिसेम्बर 18मा युएनले अनुमोदन गरेको थियो। नेपालले यस महासन्धिलाई 22 अप्रिल 1991 मा बिना शर्त अनुमोदन गरेको थियो। र खास भन्ने हो भने यो अनुमोदन गरेपछि पनि हाम्रो देशका धेरै ऐन नियमहरू चेन्ज भएका छन्। जुन मुलुकी ऐनको 11औं संशोधनलाई तत्कालीन मुलुकी ऐनको 11औं संशोधनलाई लिइन्छ, त्यसले हाम्रो धेरैवटा महिलाका जुन भेदभावपूर्ण ऐनहरू थिए हाम्रो तिनीहरूलाई पनि चेन्ज भएको छ। यस महासन्धिमा 30 वटा धारा रहेका छन्। 1 देखि 5 सम्म सैद्धान्तिक विषय उल्लेख गरिएको छ र त्यस 6 देखि 16 सम्म विषयगत अधिकारहरू समावेश गरिएको छ र अरू धारा 17 देखि 30 सम्म चाहिँ कार्यविधिगत सिडका कसरी के रिपोर्टहरू कसरी पेश गर्ने भन्ने कुरा नै छ। यसका अन्तर्निहित सिद्धान्तहरू समानताको सिद्धान्त मैले अघि नै हजुरहरूको अगाडि निवेदन गरिसके। यसले समानताको सिद्धान्त चाहिँ महिला र पुरुष बराबर हुन्, यस अर्थमा बराबर भनेर सेमनेस एप्रोचमा नभइकन डिफरेन्स ट्रिटमेन्ट हुनुपर्छ, डिफरेन्स मेजर अपनाउनुपर्छ भन्ने यसको एउटा कम्पोनेन्ट हो। र अभिभेदको आर्टिकल 1 ले यस्तो विस्तृत एकदमै कम्प्रिहेन्सिभ के अरे परिभाषा दिएको छ। त्यसमा चाहिँ महिलाको कुनै पनि क्षेत्र आर्थिक राजनीतिक सांस्कृतिक कुनै पनि क्षेत्रमा महिलालाई तिमी महिला भएकै कारणबाट तिमीले यो गर्न पाउँदैनौ त्यो गर्न पाउँदैनौ अथवा तिमी लिङ्गको आधारमा कुनै पनि किसिमको भेदभाव गर्न पाइँदैन भन्ने खालको परिभाषा गरिएको छ। र सबभन्दा इम्पोर्टेन्ट महिलाको हक हित सम्वर्धन गर्ने दायित्व भनेको राज्यको हो। राज्यका जति पनि निकायहरू छन्, सङ्घ संस्थाहरू छन्, यी सबैले महिलाको हक हितको सम्वर्धन र महिलालाई के गर्दाखेरि अगाडि बढ्न सकिन्छ ती सबै खालका मेजरहरू अपनाउनुपर्छ भन्ने चाहिँ यसको मुख्य प्रिन्सिपल रहेको छ। र सिडको साह्रै गहिरिएर यसलाई अध्ययन गर्ने हो भने गहिरिएर सम्झिने हो र हामी जति पनि हामी योजना हामीले बनाउने कार्यक्रमहरू छन् यिनै कुरालाई ध्यानमा राखेर हामीले गर्ने हो भनेदेखि निश्चय नै महिलाको हक हित र अहिले हुन त जेन्डर भनेपछि महिला पुरुष दुईटैलाई सोहिन्छ, तर अहिले कम्पेरिटिभली हेर्दा महिला नै राज्यका विभिन्न उहरूमा डाटाले देखाएको छ अझै पनि महिलाहरूलाई रिसोर्समा उनीहरूको पहुँच धेरै भएको छैन। जम्मा 26% देखिएको छ। 10 वर्षमा जम्मा कति 19% थियो 68 को जनगणना भने अहिले 26%मा मात्र महिलाको प्रपर्टीमा एक्सेस भनौँ न जग्गा जमिनमा र घरमा देखिएको छ। यी विविध कारणले गर्दाखेरि हाम्रो सचिवज्यूले देखाइसक्नु भएको छ, गर्दा पनि महिलालाई अझै पनि हामीले माथि ल्याउनु पर्ने अवस्था छ। इक्वालिटी प्रिन्सिपल यो समान इक्वालिटी ल हामीले दिएकै छ नि, समान तरिकाले ल तिमी पनि आऊ भनेकै छ नि, तर महिला किन समान रूपमा महिला किन आउन सकिरहेका छैनन् त्यो कुरालाई हामीले सेमनेस एप्रोचबाट होइन कि उसलाई अब उनीहरू स्कुल कलेजसम्म पनि पुगेका छैनन् कि हाम्रो डाटाले के देखाइरहेछ भने माध्यमिक स्कुलसम्ममा आइपुग्दा कति % चाहिँ स्कुल छोड्ने अवस्था छ, चाइल्ड म्यारेज अझै छ। यो सब कुरा
प्रमोट गर्नुपर्ने अवस्था छ। सेमनेस एप्रोचबाट हामीले सबैलाई एक्सेस दिएको छ, तर आऊ भन्दा किन आइरहेका छैनन् भन्नुभन्दा पनि हामीले कस्तो प्रोग्राम के ल्याउँदाखेरि चाहिँ स्कुल नछोड्ने अवस्था आउँछ त्यो कुरालाई हामीले विचार गर्नुपर्ने हुन्छ। सारवत सस्टेनेटिभ इक्वालिटीले त्यही कुरालाई भन्दछ। औपचारिक समानताको सिद्धान्त नभएर हामीले चाहिँ उनीहरूलाई महिलालाई कसरी चाहिँ उनीहरूको पहुँच बढ्छ रिसोर्समा हरेक कुरामा भन्ने यो सिद्धान्तले भन्दछ। यी प्रावधानहरूमा म त्यति धेरै गएन। हाम्रो यो त हामीले जहाँ पनि देखिन्छ वेबसाइटहरूमा पनि धारा 1 ले के भन्छ, धारा 2 ले के भन्छ भन्ने कुरामा चाहिँ भेदभावको अन्त्य भनेको छ। धारा 1 ले 2 ले चाहिँ राज्यले यो दायित्व लिनुपर्छ भन्ने कुरा गरेको छ। पुरुष र महिलालाई सबै क्षेत्रमा अधिकार, उनीहरूको विकास भन्ने कुरा धारा 3 ले गरेको छ र सारभूत समानता अस्थायी विशेष व्यवस्था गर भनेर धारा 4 ले भनेको छ, जुन धेरै नै इम्पोर्टेन्ट छ। र यो कुराले हाम्रो देशमा पनि धेरै कुरा पछि 47 को संविधान पछि धेरै अस्थायी व्यवस्था भएर आरक्षणका कुराहरू आएका छन् र हाम्रो राजनीतिमा पनि हाम्रो राम्रो विश्वमै एउटा उदाहरण बनेको छ। हाम्रो पहुँच धेरै छ महिलाको। अनि हानिकारक अभ्यासहरू पनि अब बिस्तारै हाम्रोमा अब यो चाहिँ एउटा मान्छेको दिमागमा उसमा चेतनामा नहुने भएको हुनाले यसमा त्यति प्रगति देखिँदैन, तर पनि यसको अन्त्य गरेर धारा 5 ले भनेको छ। अरू धारा 6 ले बेचबिखन तथा वेश्यावृत्ति लगिने यौन शोषणको धारा अधिकार भनेको छ। यो चाहिँ हाम्रो पछिल्लो समयमा अझै पनि महिलालाई विभिन्न प्रलोभन देखाएर खाडी मुलुकहरूमा लैजाने अथवा तिमीलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर इन्डिया पुर्याउने अरू विभिन्न स्वरूपका बेचबिखन देखिन्छ। पहिलाको भन्दा स्वरूप बदलिएको देखिन्छ। अनि धारा 7 मा चाहिँ सार्वजनिक राजनीतिक जीवनमा सहभागिता बढाउने कुरा गरिएको छ। अन्तर्राष्ट्रिय तहमा सहभागी हुने अधिकार धारा 8 ले गर्दछ। महिलालाई पुरुष र राष्ट्रियता प्राप्त गर्न, परिवर्तन गर्न, धारणा गर्न वा धारण गर्ने अधिकार दिएको छ। अब राष्ट्रियता र नागरिकताको कुराहरू चाहिँ अलिअलि हाम्रोमा अलिक कन्ट्रोभर्सी नै छ भनौँ न, यो भइरहेछ र यसमा पनि अब एडभोकेसी भइरहेको छ। मैले यो सबै भनिन, अगाडि बढाएँ। रोजगारीको धारा 11, रोजगारीमा समान अवसरको अधिकार। यसमा चाहिँ यो हाम्रो 6औं प्रतिवेदनले पनि रोजगारीमा अवसरमा चाहिँ यो विदेश जाने कुरामा चाहिँ महिलालाई चाहिँ कुन खाडी मुलुकहरूमा राज्यले त्यो जान नपाउने बनाएको कुरामा चाहिँ सिडा कमिटीले पनि चासो देखाएको छ। के गर्दाखेरि उनीहरूको रोजगारीमा पहुँच हुन्छ त्यो गर्नु भनेर हामीलाई कन्क्लुडिङ रिकमेन्डेसन गरेको छ। रोजगारी स्वतन्त्रपूर्वक चयन गर्न पाउने अधिकार, सेवा शर्त र सुरक्षा सम्बन्धी समान अधिकार, समान पारिश्रमिक तथा सुविधाको अधिकार। यस धाराले विवाह र मातृत्वको आधारमा महिला विरुद्ध हुने भेदभाव विरुद्ध देखाएका अधिकार प्रदान गरेको छ। पुरा तलब सहितको प्रसुति विधाको अधिकार, जुन हामीले धेरै पछिल्लो समयमा 100 दिनसम्म हामी निजामती कर्मचारीहरूले पनि पाएका छौँ, जसले चाहिँ धेरै नै गर्भवती र हाम्रो यो रिप्रोडक्टिभ हेल्थमा सहयोग पुर्याएको छ। गर्भवती आधारमा पदच्युत गर्न नपाउने अधिकार, बाल स्याहार सुविधा प्रणालीको उपभोग गर्ने अधिकार, गर्भवती महिलालाई हानिकारक काममा लाउन नपाउने अधिकार, स्वास्थ्य सम्बन्धी अधिकार, स्वास्थ्य क्षेत्रमा महिला हुने भेदभावको अधिकार प्रदान गरेको छ। यस धाराले महिलाको प्रजनन स्वास्थ्य अधिकारलाई पनि मान्यता दिएको छ। आर्थिक तथा पारिवारिक लाभको उपभोगको अधिकार धारा 13 ले सुनिश्चित गरेको छ। परिवारमा लाभ उपभोग गर्ने समान अधिकार, त्यो अहिले हाम्रो के अरे 72 सालको नेपालको संविधानले सम्पत्तिमा समान अधिकारको प्रत्याभूति गरेको छ। भलै व्यवहारमा यो कतिको बात छ त्यो अर्को छलफलको विषय हुन सक्छ। बैंकको कर्ज, अन्य प्रकारको ऋण प्राप्त गर्ने अधिकार, विभिन्न बैंकहरूले महिलालाई बेग्लै खालको सुविधा दिने, यस्तै इन्टरनेसनल कन्भेन्सनहरूमा रेटिफाई गरेकै कारणले पनि यी कुराहरू हाम्रो राष्ट्रमा आएका छन्। अहिले महिलालाई भनेर बेग्लै ऋण सहुलियत धर्म पनि हामीले सुन्न पाउँछौँ। बन्दकी राख्न पाउने अधिकार, खेलकुद संस्कृति तथा मनोरञ्जन गतिविधिमा सहभागिता हुन पाउने अधिकार,
धारा 14ले विकास योजनाको विस्तृतीकरण र कार्यान्वयनको सबै तहमा भाग लिन पाउने अधिकार, परिवार नियोजनको सूचना सल्लाह र सेवा लगायत पर्याप्त स्वास्थ्य सुविधा पाउने अधिकार, सामाजिक सुरक्षा कार्यक्रमबाट प्रत्यक्ष लाभ गर्ने अधिकार, औपचारिक तथा अनौपचारिक तालिम र शिक्षा प्राप्त गर्ने अधिकार, स्वरोजगारका लागि स्वावलम्बन र समूह तथा सरकारी संस्था गठन गर्न पाउने अधिकार, समस्त सामुदायिक क्रियाकलापमा भाग लिन पाउने अधिकार, आवास, सरसफाई, विद्युत, यातायात, खानेपानी तथा सञ्चार सम्बन्धी व्यवस्थालाई भोग्न पाउने। यस अर्थमा सामाजिक जीवनका सबै कुरामा पहुँच र उपभोग गर्ने अधिकारको सुनिश्चितता गरेको देखिन्छ सिडाले। त्यसैले पनि यो धेरै धेरै इम्पोर्टेन्ट छ। देवानी मामिलामा महिलालाई पुरुषसँग कानुन सक्षमता प्रदान गर्नुपर्ने यो धारा 14ले सुनिश्चित गरेको छ। कानुनको अगाडि समानताको अधिकारमा महिलालाई पुरुषसँग हिँडडुल गर्न पाउने स्वतन्त्र सम्बन्धी अधिकार, जीवनसाथी स्वतन्त्र रूपले छान्न पाउने समान अधिकार, वैवाहिक जीवनको समान अधिकार, सम्बन्ध विच्छेदले समान अधिकार, सम्पत्तिमाथि पति पत्नी दुवैको समानताको अधिकार, पारिवारिक नाम, पेशा र वृत्ति चयन गर्न पाउने अधिकार, सन्तान कति जन्माउने, कहिले जन्माउने भन्ने कुरा निर्धारण गर्न पाउने। हजुर सुनिरहेको छैन के हो? सुन्या छ म्याडम? सन्तानको संरक्षण ग्रहण गर्न पाउने अधिकार, यो चाहिँ विवाह तथा परिवारको अधिकार सम्बन्धी धारा 16ले सुनिश्चित गरेको छ। अब महिला यस महासन्धिको धारा 17 मा चाहिँ महिला विरुद्ध भेदभाव निर्मूलन समितिको व्यवस्था छ, जुन धेरै इम्पोर्टेन्ट छ। समितिले चाहिँ जति पनि रेटिफाई गरेका कन्ट्रीहरू छन् उनीहरूले 4-4 वर्षमा हामीले पहिला चाहिँ रेटिफाई गर्ने बित्तिकै प्रारम्भिक एउटा प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ, त्यसबाहेक 4-4 वर्षमा प्रतिवेदन पेश गर्नुहुन्छ। त्यसमाथि छलफल हुन्छ। प्रत्येक 4 वर्षमा आवधिक प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ र हामीले 6औं प्रतिवेदन अघि हाम्रो सचिवज्यूले भनिसक्नु भएको छ, 6औं प्रतिवेदन पेश गरेका छौँ र त्यसबाट निष्कर्ष सुझाव अत्यन्तै सूक्ष्म रूपले हाम्रो दिन दैनिकी व्यवहारमा घट्ने कुरा, त्यसमा एउटा हजुरहरूलाई म निवेदन गर्न चाहे, त्यहाँ यस्तो तरिकाले भनेको छ जुन पछिल्लो समयमा हाम्रो यो सेक्सुअल हेरेसमेन्ट र रेपका केसहरू यति धेरै बढिरहेछ, त्यहाँ यस्तो भनिएको छ कि जो पीडित हुन्छ उसले चाहिँ ममाथि यस्तो हिंसा भयो भने उही माथि लालछना लगाइन्छ। त्यो जुन कुरा हामी आफैले पनि महसुस गर्छौँ, कतिपय ठाउँमा के भन्छ यो यस्तो नचाहिने कुरा भन्ने जो जुन पावर होल्ड गरेको हुन्छ त्यस्तै मान्छेले नै त्यो रेप र के अरे सेक्सुअल हेरेसमेन्ट गर्ने हुन्छ, तर भन्नेलाई नै लालछना लगाइन्छ। त्यो कुरा चाहिँ तिम्रो कन्ट्रीमा छ है भनेर हाम्रो यो 6औं प्रतिवेदनमाथिको निष्कर्ष सुझावमा दिएको छ। यो कुरा चाहिँ हामीले पनि बुझ्नुपर्छ। मैले त्यो कुरा पढ्दाखेरि म आफै छक्क परे, कति सामान्य कुराहरू चाहिँ सिडा कमिटीले छलफल भएको रहेछ भन्ने कुरा मैले देखेको। यो कुरा हजुरहरूलाई पनि निवेदन गर्न चाहे। समितिको सामान्य सुझाव र निष्कर्ष सुझाव दिन सक्छ। सामान्य सुझावहरू पनि अत्यन्त महत्त्वपूर्ण हुन्छन्। जुन सामान्य सुझावलाई जीआर भनिन्छ त्यो चाहिँ इन्टरनेसनली सबैलाई दिएको हुन्छ र निष्कर्ष सुझाव चाहिँ कन्ट्री वाइज दिएको हुन्छ। नेपालले 6 वटा चाहिँ बुझाइसकेको छ। त्यो कुरा अघि हाम्रो सचिवज्यूको प्रेजेन्टेसनमा पनि धेरै आइसकेको छ। अब कतिपय छलफलमा मैले आफूले पनि भोगेको छु र मैले आफैले पनि यो किन चाहिँ सिडा कमिटीले भनेको कुराहरू चाहिँ सबै हामीले मान्नुपर्छ, यो नमाने के हुन्छ भन्ने हुँदा हाम्रो नेपाल सन्धि 48 को दफा 9 ले नेपाल पक्ष भएका सबै सन्धि नेपालको राष्ट्रिय कानुन सरह मान्य तथा राष्ट्रिय कानुन र अन्य सन्धिहरू परस्पर बाजीमा सन्धि सम्झौताको प्रावधान नै मान्ने हुने व्यवस्था छ भनेपछि यो कति इम्पोर्टेन्ट रहेछ। हामी जति योजना बनाउँछौँ, कार्यक्रमहरू बनाउँछौँ, यसमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा हामीले प्रतिबद्धता गरेको कुरालाई पनि मेन्सन गर्नुपर्छ है भन्ने कुरा पनि हो। त्यसैले मैले यो जानकारीको लागि यो कुरा पनि हजुरहरु समक्ष राख्न चाहे। अनि अर्को एउटा इच्छा दिन आलेख पनि छ, यो महिला विरुद्ध हुने सबै प्रकारका महासन्धि इच्छा दिन। यसको इम्पोर्टेन्ट भनेको कुरा चाहिँ यसमा कम्प्लेन मेकानिजम र इन्क्वायरी मेकानिजम छ। यो चाहिँ हाम्रो 7 मा नेपालले यसलाई अनुमोदन गरेको छ। यसमा चाहिँ घरेलु उपचारहरू कुनै महिला
व्यक्ति एउटा महिला अथवा महिलाको ग्रुपहरूलाई चाहिँ सिडका प्रावधान सिडका अधिकारहरू चाहिँ एकदम नराम्रो गरिकन तिनीहरूको चाहिँ अधिकार हनन भएको छ भने चाहिँ त्यो व्यक्ति अथवा समूह आफैले अथवा उसको तर्फबाट अरू कसैले सिड कमिटीमा सूचना भन्छ, त्यहाँनिर कम्युनिकेसन भन्छ, अथवा हाम्रो भाषामा भने उहाँ त्यहाँ निवेदन दिन सकिन्छ मेरो चाहिँ यो अधिकार हनन भयो भनेर। त्यसै गरी कमिटीलाई चाहिँ त्यहाँ महिलाको हक अधिकार चाहिँ नराम्रोसँग यो कन्ट्रीमा चाहिँ हनन भएको रहेछ भन्ने लाग्यो भने त्यहाँको सदस्यलाई इन्क्वायरी गर्न पठाउने अथवा पक्ष राष्ट्रलाई नै तिम्रो देशमा के भएको यसमा चाहिँ हामीलाई फेसिलिटेट गर भनेर भन्न सक्ने इन्क्वायरी मेकानिजम यो चाहिँ एकदम महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। हस्, मेरो प्रेजेन्टेसन यति नै भयो र मैले योजना र हाम्रो प्रशासकीय अधिकृतज्यूहरू र मलाई एउटा कुरा के भने हामीले बनाउने खास सिडको मुख्य चाहिँ हामीले बनाउने प्लान प्रोग्राम एक्टिभिटीहरू जति पनि छन् त्यसमा चाहिँ जति पनि छ त्यसमा चाहिँ मैले सामाजिक न्याय गर्दैछु, म तल परेको वर्गलाई म माथि ल्याउँदैछु भनेर राज्यले बनाउने नीति जति पनि हामीले वर्षौनी हामीले बजेट कार्यक्रमहरू बनाउँछ त्यहाँ चाहिँ महिलालाई कहाँनेर इन्क्लुड गर्न सकिन्छ, उनीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर ध्यानमा राखेर हजुरहरूले बनाइदिनु भयो भने पनि महिलाको धेरै राम्रो स्थिति हुन सक्छ भन्ने मलाई लाग्दछ। यति भन्दै मेरो प्रेजेन्टेसन यही सिद्धाउन चाहे। हस्, नमस्कार। केही भए हाम्रो अन्तमा फ्लोर ओपन हुन्छ, हजुरहरूसँग फेरि पनि म जोडिने नै छु। धन्यवाद। छोटो मिठो प्रस्तुति गरिदिनु भएकामा यस महिला आयोगका उपसचिवज्यूलाई पुनः धन्यवाद दिन चाहन्छु। कतिपय अवस्थामा चाहिँ हामी एकअर्कामा जोडिँदै गर्दाखेरि यो महासन्धि सम्बन्धी कुराहरूको जानकारीमूलक प्रस्तुति कतिपयलाई अन्योलता हुन सक्छ कि भन्ने सन्दर्भमा एउटा छोटो मिठो प्रस्तुति गरेर जानुभयो। केही समय पछाडि फेरि अर्को एउटा सानो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ या राष्ट्रिय स्तरका परामर्शदाता श्री सुमिता साकेज्यू। उहाँ हामीसँग जोडिनुभन्दा अगाडि केही समय हामीले चाहिँ एउटा कुनै छोटो फ्लोर डिस्कसन पनि गर्न कोही इच्छुक हुनुहुन्छ भने अहिले हामी जोडिन सक्नेछौँ। सुमिराजी हामीसँग नेटमा जोडिसक्नु भएको छ। उहाँलाई चाहिँ आफ्नो यो हाम्रो 6औं प्रतिवेदन उप सिडा समितिले दिएको निष्कर्ष सुझावसँग सरकार रहेका कार्यान्वयन अवस्थामा त्यसमा भएका गतिविधिहरूको बारेमा चाहिँ आफ्नो प्रस्तुति गरिदिनु हुनको लागि सुमिराजीलाई चाहिँ म अनुरोध गर्दछु। हेलो सुमिताजी, सुन्नुभएको? हेलो तुलसाजी, हेलो। ठीक छ सुमेधाजी, सुनिएको छ, सुरु गर्नु। हजुर, हजुर, नमस्ते सबैजना सहभागीज्यूहरूलाई। म चाहिँ यो खासमा म चाहिँ यो सुमेधा साक्की, यो राष्ट्रिय परामर्शदाताको रूपमा चाहिँ अहिले राष्ट्रिय महिला आयोगलाई यो सिडा महासन्धि अन्तर्गतको जुन सिडा समिति हो, समितिले 2018 अक्टोबरमा चाहिँ निष्कर्ष टिप्पणी भनेर नेपाल सरकारलाई विभिन्न सिफारिसहरू सहित एउटा निष्कर्ष टिप्पणी भन्ने एउटा प्रतिवेदन दिएको छ, जहाँ चाहिँ विभिन्न सुझावहरू पनि राखिएको छ र ती सुझावहरूको कार्यान्वयनको अवस्था के छ भन्ने सन्दर्भमा चाहिँ हामीले अहिले अध्ययन गरिराखेको छौँ र यो अध्ययनको सन्दर्भमा छोटो के भइरहेछ भन्ने सन्दर्भको पहिला म यहाँहरूलाई जानकारी गराउन चाहदैछु। यो सन्दर्भमा चाहिँ हामीले यो स्थानीय तहका केही सेलेक्टेड स्थानीय तह साथै एउटा प्रदेश तहका
मन्त्रालयहरू जस्तो सामाजिक विकास मन्त्रालय भयो हैन, कानुन तथा यो रक्षा मन्त्रालय, यो इन्टरनल अफेयर मन्त्रालय, त्यस्तै गरेर प्रदेश सभा, त्यस्तै गरेर प्रदेश प्रहरी, अनि अदालत भयो हैन, अनि त्यस्तै गरेर प्रदेश स्तरका यो गैर सरकारी संस्थाहरू समक्ष पुगेर र साथै स्थानीय तहमा पनि केही सेलेक्टेड स्थानीय तहहरूमा पुगेर चाहिँ हामीले सामाजिक विकास विभाग लगायत यो न्यायिक समितिमा भयो, त्यस्तै गरेर नगरसभामा पनि हामीले केही प्रश्नहरू चाहिँ प्रश्नावलीहरू हामीले तयार गरेर चाहिँ यो सिडा समितिले दिएको निष्कर्ष सुझावहरूको कार्यान्वयनको अवस्था के कस्तो छ भनेर चाहिँ हामीले यो झन्डै 3 महिना भयो हामीले यो अध्ययन गरिराखेको अवस्था छ। यो अध्ययनको क्रममा म एकजना राष्ट्रिय यो परामर्शदाताको रूपमा चाहिँ राष्ट्रिय महिला आयोगले राख्नु भएको अवस्था छ भने हरेक प्रदेशमा पनि प्रदेश स्तरका परामर्शदाताहरूले पनि यो प्रतिवेदन तयारीमा चाहिँ काम गरिराख्नु भएको अवस्था छ र हामीले प्रदेश 1, 2 लगायत सबै प्रदेशबाट केही न केही सूचनाहरू चाहिँ हामीले सङ्कलन गरिसकेको अवस्था हो र राष्ट्रिय स्तरका पनि विभिन्न यो जुन सङ्घीय मन्त्रालयहरू समक्ष पनि पुगेर हामीले यो प्रश्नावली जुन तयार गरेका थियौँ त्यसको आधारबाट चाहिँ सूचना सङ्कलनको काम लगभग सकिएको अवस्था छ र 1 महिना जस्तोमा चाहिँ हामीले सङ्कलन गरेका सम्पूर्ण यो सूचनाहरूलाई चाहिँ कम्पाइल गरेर रिपोर्ट तयारीको काम चाहिँ अहिले भइरहेछ र यसै सन्दर्भमा आज भइरहेको यो जुन कन्सल्टेसन हो, प्रोग्राम हो, यो जुन छलफलको कार्यक्रम हो, यसबाट पनि मैले चाहिँ केही सूचनाहरू यहाँहरूबाट पनि जो चाहिँ यहाँहरू विभिन्न स्थानीय तहमा कार्यरत हुनुहुन्छ यहाँ प्रतिनिधिज्यूहरू, यहाँहरूबाट पनि केही पृष्ठपोषण हुन्छ कि केही सुझावहरू अथवा यहाँहरूको कार्यान्वयनको के अवस्था छ भन्ने सन्दर्भमा केही जानकारी पाउने चाहिँ मैले आज अपेक्षा लिएको छु। र यही प्रतिवेदन तयारीको क्रममा चाहिँ मैले यहाँ यो जुन स्क्रिनमा सायद यहाँहरूले देखिराख्नु भएको छ एउटा अनुगमन संरचना भनेर हामीले यो राष्ट्रिय महिला आयोगले तयार गरेको हालसालै तयार गरेको अनुगमन संरचना हो र यसमा चाहिँ हामीले यसको उद्देश्य यो अनुगमन संरचना तयार गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ राष्ट्रिय महिला आयोगले यो सिडाको महासन्धि अन्तर्गत जति पनि अघि हाम्रो लक्ष्मी म्याडमले जुन कुरा उल्लेख गर्नुभयो जति पनि 30 वटा धाराहरू छन् यसमा भन्नुभएको छ महिलासँग लक्षित हैन, महिला अधिकारसँग जोडिएका धाराहरू, यसका सन्दर्भमा चाहिँ दिएका जति पनि यो 2018 को निष्कर्ष टिप्पणी को प्रतिवेदनमा आएका सिफारिसहरू जुन छ त्यो सिफारिसहरू यहाँले यो उपलब्धि भनेर यो कोलम 2 मा देख्नुहुन्छ र यो उपलब्धि जुन यो निष्कर्ष टिप्पणीको रूपमा आएका सुझावहरू छन् यो सुझावहरूको कार्यान्वयन गर्ने सन्दर्भमा के गर्न आवश्यक छ, कस्ता कार्यक्रमहरू गर्नुपर्छ, कति समयभित्रमा यी कार्यक्रमहरू सम्पन्न गर्नुपर्छ, यसका जिम्मेवार निकायहरू को हुन सक्छ यो कार्यान्वयन गर्ने सन्दर्भमा र साथै यसका चाहिँ सूचकाङ्कहरू यो सम्बन्धित कार्यक्रम चाहिँ भयो भएन भनेर केबाट असेस गर्ने भन्ने कुरा इन्डिकेटर्सहरू पनि यो अनुगमन संरचनामा चाहिँ राखिएको अवस्था छ भने यसको चाहिँ भेरिफिकेसन कसरी गर्ने, के आधारबाट चाहिँ यो कार्य सम्पन्न भयो भनेर भन्ने सन्दर्भमा सूचनाको स्रोतको रूपमा पनि यो सूचना चाहिँ यो एउटा खाकामा अनुगमन संरचना चाहिँ राखिएको अवस्था छ र यही अनुगमन संरचनाकै आधारबाट चाहिँ हामीले अहिले जुन हाम्रो अध्ययन भइरहेको छ यो निष्कर्ष टिप्पणी सिडा समितिले दिएका निष्कर्ष टिप्पणीमा भएका कार्यान्वयनको सन्दर्भमा के कस्तो भएको छ भन्ने सन्दर्भमा यही अनुगमन संरचनामा पनि आधारित भएर चाहिँ हामीले विभिन्न प्रश्नावलीहरू तयार गरेका थियौँ हैन र यो स्थानीय तहको सन्दर्भमा कुरा गर्दा पनि हामीले छुट्टै क्वेसनर चाहिँ डेभलप गरेका छौँ र यदि यहाँहरूको सहयोग यहाँहरूबाट पनि सूचना प्राप्त हुन सक्छ भने चाहिँ हामीले तयार गरेको यो जुन क्वेसनर छ यो अनुगमन संरचनामा केन्द्रित भएर चाहिँ हामीले जुन तयार गरेको प्रश्नावली हो त्यो चाहिँ हामीले चाहिँ यहाँहरूलाई इमेलबाट पनि पछि चाहिँ सेयर गर्नेछौँ र हुन सक्छ भने यहाँहरूले कृपया सूचनाहरू इन्फर्मेसनहरू लिखित रूपले चाहिँ दिइदिनु होला जुन चाहिँ हामी अन्तिम प्रतिवेदनमा चाहिँ सामेल गर्नेछौँ। तर अहिलेलाई यो छलफलको लागि पनि म चाहिँ हाम्रो सिडा समितिबाट स्थानीय तहलाई अलिकति स्थानीय तहबाट पनि कार्यान्वयनमा आउनु पर्ने के सुझावहरू छन् भन्ने सन्दर्भमा चाहिँ यहाँहरूलाई म यो स्क्रिनमा सेयर गर्न जाँदैछु र अहिले हाम्रो मलाई जहाँसम्म लाग्छ हाम्रो समय छ जस्तो लाग्छ छलफलको लागि यहाँहरूले नै पनि यो यी आएका निष्कर्ष सुझावहरूका सन्दर्भमा चाहिँ केही कार्यक्रमहरू यहाँहरूबाट भएको यहाँहरूको स्थानीय तहबाट भएका कार्यक्रमहरूका सन्दर्भमा पनि यदि उल्लेख गरिदिनु भयो भने चाहिँ हामी त्यो पनि रिपोर्टमा संलग्न गर्छौँ। जस्तो यो सिडा समितिले 2018 मा दिएको निष्कर्ष टिप्पणी प्रतिवेदन हो यसमा विशेष गरी चाहिँ 16 वटा धाराहरू महत्त्वपूर्ण धाराहरू छन् जुन विभिन्न थिममा विभिन्न विषयमा चाहिँ सम्बन्धित छन् जस्तो महिला विरुद्धको भेदभाव न्यायमा महिलाको न्यायमा पहुँच हैन त्यसै गरेर यो विभिन्न किसिमका महिला विरुद्ध हुने हिंसा
जस्तो मानव विस्फिकन भयो हैन, हार्मफुल ट्रेडिसनल प्र्याक्टिसेसहरू भयो, ती विभिन्न विषयहरू, साथै महिलाको शिक्षा, स्वास्थ्य, रोजगारी का विषयहरू भयो, अनि महिलाभित्रकै पनि विभिन्न सीमान्तकृत वर्गहरूमा हुने विभेदका विषयहरूलाई पनि लिएर विभिन्न किसिमका सिफारिसहरू दिएको छ। र यो सिफारिसहरू सरसर्ती हेर्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा कानुन निर्माणको पाटोबाट सिफारिस आएको छ भने अर्को भनेको चाहिँ महिला लक्षित कार्यक्रमहरू गर, सचेतना अभिवृद्धिको कार्यक्रमहरू गर भन्ने पनि सुझावहरू विभिन्न ठाउँमा चाहिँ यहाँ राखिएको अवस्था छ। त्यस्तै गरेर यी कार्यक्रमहरू, महिला लक्षित कार्यक्रमहरू, नीतिहरू तयार गर्दाखेरिको स्थितिमा त्यो कार्यान्वयनमा लानको लागि चाहिँ बजेट विनियोजन गर, लैङ्गिक हिंसा निवारण कोषको स्थापना गरेर सञ्चालन गर भन्ने खालका सिफारिसहरू पनि यहाँ विभिन्न ठाउँमा चाहिँ रहेको देखिन्छ। त्यस्तै गरेर महिलाको न्यायमा पहुँचलाई चाहिँ सुदृढ गर्ने सन्दर्भमा यो जानकारीमूलक कार्यक्रमहरू गर्नु भनेर पनि यो सिडा समितिले चाहिँ निष्कर्ष टिप्पणी दिएको छ। र यो कार्यान्वयनको दायित्व खालि यो प्रदेश सरकार र यो सङ्घीय सरकारको मात्र नभएर चाहिँ महत्त्वपूर्ण भूमिका स्थानीय सरकारको पनि रहने भएर यो टेबलमा चाहिँ यो मोटामोटी के सिफारिसहरू छ भनेर म सरसर्ती यहाँहरू समक्ष राख्न जाँदैछु। जस्तो अर्को भनेको चाहिँ यो मैले अघि वित्तीय सहयोगको पनि कुरा गरेँ, जुन यो अन्तर्वर्गीय र बहुविभेदको बाटो गुज्रिरहेका जति पनि महिलाहरू छन्, जस्तो दलित महिला, जनजाति, अपाङ्ग महिला, लैङ्गिक अल्पसङ्ख्यक महिलाहरू भए हैन, उहाँहरूको सन्दर्भमा चाहिँ लक्षित गरेर केही वित्तीय सहयोगको कार्यक्रमहरू ल्याउनु भनेर पनि सिडा समितिबाट चाहिँ सिफारिस आएको अवस्था रहेछ। त्यसै गरेर यो महिला अधिकार र लैङ्गिक समानताका विषयलाई सम्बोधन गर्नको लागि स्थानीय तहको सरकारलाई चाहिँ अधिकार दिएर क्षमतावान बनाउनु भन्ने पनि एउटा महत्त्वपूर्ण सुझाव चाहिँ यो निष्कर्ष यो टिप्पणी सिडा समितिबाट आएको छ। त्यस्तै गरेर महिलाको नेतृत्व विकास मात्र नभएर महिलालाई समग्रतामा यो अगाडि ल्याउनको लागि हैन, महिला समानता कायम गर्ने सन्दर्भमा पनि महिला लक्षित बजेट चाहिँ विनियोजन गर्नु भनेर पनि एउटा सुझाव, महत्त्वपूर्ण सुझाव आएको अवस्था रहेछ। त्यस्तै गरेर यो परम्परागत हानिकारक अभ्यासहरूको सन्दर्भमा चाहिँ यस्ता मुद्दाहरू आएको खण्डमा प्रभावकारी अनुसन्धान गरेर सजाय क्षतिपूर्ति पीडितलाई दिने त्यो कुराको पनि सुनिश्चितता गर्नु, साथै हानिकारक अभ्यासहरूलाई चाहिँ यो प्रिभेन्ट गर्ने सन्दर्भमा, रोकथाम गर्ने सन्दर्भमा जनचेतना अभिवृद्धिको कार्यक्रमहरू हैन, ती कार्यक्रमहरू चाहिँ खालि यो कम्युनिटी लेभलमा मात्र होइन कि न्यायपालिका, गाउँपालिकामा कार्य गर्ने यो स्वास्थ्य सँग जोडिएका व्यक्तिहरू, प्रहरी लगायत धार्मिक समुदायका व्यक्तिहरू र नेताहरूलाई समेत पनि यो जनचेतना अभिवृद्धि कार्यक्रमहरू गर्नु र साथै हानिकारक अभ्यासहरूको सन्दर्भमा यो रणनीति विकास गर्नु भनेर पनि यो रणनीति तयार गर्नु भनेर पनि यो सिडा समितिबाट चाहिँ सिफारिस आएको अवस्था छ। त्यस्तै गरेर यो लैङ्गिक अल्पसङ्ख्यक अन्तर्गत पर्ने जुन अन्तर्लिङ्गी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको अधिकार सुनिश्चित गर्ने सन्दर्भमा पनि यो स्वास्थ्यकर्मी, मनोचिकित्सकहरूबाट उहाँहरूलाई हुने विभेद का घटनाहरू अगाडि आएको कारणले गर्दा स्वास्थ्यकर्मीहरूलाई पनि यो विभेद गर्नु हुँदैन है, विभिन्न लैङ्गिक अल्पसङ्ख्यक भित्रका अन्तर्लिङ्गी लगायतका जुन महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ समान व्यवहार गर्ने सन्दर्भमा चाहिँ तालिमहरू, सचेतना अभिवृद्धि तालिमहरू दिनु भनेर पनि यो निष्कर्ष टिप्पणीमा चाहिँ सुझाव समितिले दिएको अवस्था छ। त्यस्तै गरेर विभिन्न प्रकृतिका हिंसाबाट गुज्रिएका महिलाहरूको सन्दर्भमा चाहिँ यो कानुनी, सामाजिक, उपचारात्मक र मनोविमर्श सेवाको पनि व्यवस्था र साथै आवास व्यवस्था पनि सरकारी तहबाट चाहिँ यो व्यवस्था हुनुपर्ने भनेर पनि निष्कर्ष सुझाव आएको अवस्था छ। र यो सुझाव पनि कार्यान्वयन गर्ने एउटा प्रमुख दायित्व भनेको स्थानीय तहको सरकारको पनि रहन्छ। र साथै त्यस्तै गरेर हिंसाबाटै गुज्रेका महिलाहरूको सन्दर्भमा चाहिँ उहाँहरूलाई चाहिँ यो सचेतना अभिवृद्धि कार्यक्रमहरू गर्ने, जस्तो विद्यमान कानुनी संरचनाहरू र कानुनी उपचार माध्यमहरू भन्ने सन्दर्भमा पनि सचेतना अभिवृद्धिका कार्यक्रमहरू गर्नु भनेर पनि सुझावहरू आएको छ। र साथै यो हिंसाबाट पीडित महिलाहरूलाई चाहिँ यो लैङ्गिक हिंसा निवारण कोषसम्म चाहिँ पहुँच दिलाएर विभिन्न सेवाहरू चाहिँ प्रदान गर्ने सन्दर्भमा पनि यहाँ सुझाव आएको छ, निष्कर्ष सुझाव। त्यसै गरेर यो यौन कार्यमा लागेका जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यौन कार्यमै रहँदाखेरिको स्थितिमा पनि
विभिन्न व्यक्तिहरूबाट हैन त्यो प्रहरी अथवा अन्य कर्मचारी वर्गबाट पनि हुन सक्ला, उहाँहरूबाट पनि यो हिंसा हुने भन्ने घटनाहरू अगाडि आएको कारणले गर्दा उहाँहरूलाई सुरक्षा र साथै सहयोग प्रदान गर्ने संयन्त्रहरूको पनि विकास गर्नु भनेर पनि यहाँ निष्कर्ष टिप्पणीमा सुझाव आएको अवस्था छ। त्यस्तै गरेर यौन कार्य छोड्न चाहने महिलाहरूको सन्दर्भमा चाहिँ बहिर्गमन कार्यक्रमहरू सरकारी तवरबाट चाहिँ यो कार्यक्रमहरू सञ्चालन गर्नु भन्ने पनि सिफारिस चाहिँ आएको अवस्था छ। त्यस्तै गरेर यो निर्वाचनको सन्दर्भमा कुरा गर्दाखेरि स्थानीय तहमा पनि भएका निर्वाचनबाट यो जुन आरक्षण अन्तर्गत कोटा अन्तर्गत चाहिँ नि जति पनि निर्वाचनबाट चुनिनु भएका महिला तथा दलित वर्गका महिलाहरूको सन्दर्भमा पनि हैन यो आरक्षणको अवस्था के छ हैन कार्यान्वयनमा आएको अवस्था छ छैन र यसको नियमित अनुगमन गर्नु र साथै निर्वाचित महिलाहरूको क्षमता अभिवृद्धि तालिमहरू दिनु हैन प्रशिक्षणहरू उहाँहरूलाई दिनु भनेर पनि निष्कर्ष टिप्पणीमा सुझाव आएको अवस्था छ भने यो निर्णय प्रक्रियामा चाहिँ महिलाहरूको समान सहभागिता र पूर्ण सहभागिता मिनिङफुल रिप्रेजेन्टेसन जुन छ महिलाको डिसिजन मेकिङ लेभलमा त्यो सुनिश्चित गर्ने सन्दर्भमा सचेतना अभिवृद्धि कार्यक्रमहरू पनि गर्नु भनेर पनि यहाँ चाहिँ सुझावहरू चाहिँ सिड समितिबाट प्राप्त भएको छ। त्यस्तै गरेर नागरिकताको सवालमा चाहिँ आमाको नामबाट नागरिकता दिनुपर्ने भन्ने यो अन्तर्राष्ट्रिय जुन मान्यता हो र साथै संविधानमा पनि यो व्यवस्था स्पष्ट रूपले धारा 11 मा लेखिएको कारणले गर्दा चाहिँ यो व्यवस्थालाई पनि व्यवहारमा चाहिँ उतार्ने गरिकन कार्यान्वयनमा ल्याउनु र साथै यो जिल्ला प्रशासन कार्यालयमा का अधिकारीहरूलाई पनि प्रशिक्षण दिनु यो महिलाको चाहिँ नागरिकताको विषयमा हुने समान अधिकारको सन्दर्भमा प्रशिक्षण दिनु भनेर पनि यो सिफारिस आएको अवस्था छ भने महिलाहरूलाई चाहिँ यो नागरिकताको पहुँचबाट वञ्चित नगर्नलाई चाहिँ समय समयमा नागरिकता टोली खटाएर भए पनि महिलाहरूलाई नागरिकता प्रदान गर्ने व्यवस्था गर्नु भन्ने पनि यहाँ सिफारिस आएको छ। र साथै यो बालिकाहरूको शिक्षाको बालबालिकाहरूको शिक्षाको अधिकारको सन्दर्भमा कुरा गर्दा चाहिँ जुन सीमान्तकृत वर्गभित्र पर्ने महिला के अरे बालिकाहरू हुनुहुन्छ उहाँहरूको शिक्षाको अधिकारलाई सुनिश्चित गर्नको लागि चाहिँ विभिन्न सहयोग संयन्त्रहरू छात्रवृत्ति र प्रोत्साहन अभिवृद्धि गराउने खालका यो कार्यक्रमहरू ल्याउनु र साथै शिक्षामा समानता र समावेशितालाई चाहिँ प्रवर्तन गर्ने कार्यक्रमहरू क्रियाकलापहरू गर्नु भनेर चाहिँ यो सिफारिस आएको जुन चाहिँ स्थानीय तहको सरकारले पनि यो आएको सिफारिसको कार्यान्वयन गर्ने चाहिँ दायित्व राख्दछ। र साथै बालिकाहरूको यो लाई चाहिँ यो शिक्षाको अधिकारबाट वञ्चित नगराउने सन्दर्भमा चाहिँ समुदायबाट टाढा नहुने खालले चाहिँ त्यसरी बालिका र अपाङ्ग मैत्री विद्यालयहरूको चाहिँ निर्माण गर्नु र साथै विद्यालयहरूमा चाहिँ बालिकालाई छुट्टै शौचालयको र खानेपानीको पनि व्यवस्था गर्नु भनेर पनि सिफारिस आएको अवस्था छ। त्यस्तै गरेर बालिकाहरूलाई हुने जुन विद्यालयभित्र र बाहिर हुन सक्ने हिंसाबाट पनि सुरक्षा राख्ने त्यो वातावरणको पनि निर्माण गर्नु सरकारी दायित्व हो र त्यो दायित्व पनि पुरा गर्नु भनेर पनि यहाँ निष्कर्ष सुझाव आएको अवस्था छ। त्यस्तै गरेर शिक्षक शिक्षिकाहरूको सन्दर्भमा यो प्रशिक्षणहरू पनि दिने हैन उहाँहरूलाई पनि समय समयमा चाहिँ शिक्षिकाहरूले तालिम दिने त्यो व्यवस्था गर्नु र साथै कलेज लेभलमा पनि महिलाहरूलाई चाहिँ शिक्षाको अधिकारबाट वञ्चित नगराउनको लागि चाहिँ उहाँहरूलाई प्रवेश हुन्छ नि एन्ट्रान्समा त्यो एक्सेस पहुँच दिलाउने सन्दर्भमा पनि यथोचित चाहिँ कार्यक्रमहरू चाहिँ ल्याउनु भनेर पनि यहाँ सुझाव आएको अवस्था छ। त्यसै गरेर रोजगारीको अधिकारको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यो सामाजिक सुरक्षासँग जोडिने जति पनि अधिकार छन् त्यो अधिकारको सन्दर्भमा पनि यो घरेलु कामदार महिलाहरू लगायत औपचारिक अनौपचारिक क्षेत्रमा कार्य गर्ने जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सामाजिक सुरक्षासँग सम्बन्धित अधिकारको विषयमा सचेतना अभिवृद्धि कार्यक्रमहरू गर्नु र साथै यो औपचारिक अनौपचारिक क्षेत्रमा कार्य गर्ने महिलाहरूलाई चाहिँ हिंसाबाट सुरक्षित हुने सन्दर्भमा जुन अहिले पछिल्लो समयमा आएको यो कार्यस्थलमा यौनजन्य दुर्व्यवहार नियन्त्रण ऐन छ त्यसका व्यवस्थाहरू र हिंसा भएको अवस्थामा कहाँ उजुरी गर्ने भन्ने संयन्त्रको सन्दर्भमा पनि यो सचेतना अभिवृद्धि कार्यक्रमहरू चाहिँ गर्नु भन्ने पनि यो सरकारलाई आएको सुझाव हो। त्यस्तै गरेर यो आदिवासी महिलाहरूको सन्दर्भमा कुरा गर्दा जुन माइग्रेन्ट वर्कर्सहरू हुनुहुन्छ उहाँहरूका अधिकारका सन्दर्भमा पनि महिलाहरूलाई समय समयमा तालिम दिने अनि उहाँहरूले चाहिँ आफ्नो अधिकारको दाबी कसरी गर्ने भन्ने सन्दर्भमा पनि यो कानुनी सचेतना अभिवृद्धि गर्ने खालका कार्यक्रमहरू पनि गर्नु भनेर पनि यो सिडा समितिबाट आएको सिफारिस हो। त्यस्तै गरेर नेपालमा फर्किएका जुन माइग्रेन्ट वर्करहरू हुनुहुन्छ आप्रवासी महिलाहरू हुनुहुन्छ उहाँहरूको सामाजिक पुनर्स्थापनाको लागि पनि यो आवश्यक नीति अवलम्बन गरेर कार्य
कार्यक्रमहरू गर्न पनि चाहिँ यहाँ सिफारिस आएको अवस्था छ। त्यसै गरेर स्वास्थ्य अधिकारको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ उमेर सुहाउँदो र लैङ्गिक संवेदनशील बृहत यौन शिक्षा सम्बन्धी पाठ्यक्रम तयार गर्नु भनेर पनि यो सरकारलाई आएको एउटा सिफारिस हो। र साथै गुणस्तरीय र उमेर सुहाउँदो यौनजन्य र प्रजनन स्वास्थ्य सेवामा पहुँच दिलाउने खालको कार्यक्रमहरू चाहिँ विभिन्न ठाउँमा हैन चाहिँ यो कार्यक्रमहरू सञ्चालन गर्नु र साथै पर्याप्त स्रोतको चाहिँ विनियोजन गर्नु भनेर पनि सिडा समितिको यो खालको सिफारिस आएको छ, महत्त्वपूर्ण सिफारिस आएको छ। र यो सिफारिसको पनि कार्यान्वयन गर्ने स्थानीय तहको सरकारको पनि दायित्वभित्र पर्ने सिफारिस हो यो। र साथै यो स्वास्थ्य सेवा प्रदायकहरूद्वारा अघि पनि मैले भनिसकेँ विभिन्न सीमान्तकृत वर्गका महिलाहरूलाई हुने भेदभावका कुराहरू अगाडि आइरहेको सन्दर्भमा चाहिँ उहाँहरूलाई पनि समान व्यवहार गर्नुपर्ने भन्ने सन्दर्भमा चाहिँ यो तालिमहरू सचेतनामूलक तालिमहरू दिनु भनेर चाहिँ सिडा समितिलाई चाहिँ सिफारिस आएको अवस्था छ। त्यसै गरेर यो जातीय भेदभावको जुन कुराहरू छन् यसको सन्दर्भमा चाहिँ यो 2011मा 2011मा यो जातीय विभेदसँग सम्बन्धित यो ऐन आएको सन्दर्भमा र त्यसमा भएका विभिन्न सजायका व्यवस्थाहरू पनि छन्। त्यो ऐनको सन्दर्भमा पनि कार्यान्वयन प्रभावकारी रूपले कार्यान्वयन गर्न के कस्तो कार्यक्रमहरू चाहिँ अवलम्बन गर्नुपर्छ त्यो चाहिँ गर्नु सरकारले गर्ने दायित्व हो भनेर यो सिडा समितिले यो कुरालाई पनि निष्कर्ष टिप्पणीमा उल्लेख गरेको अवस्था छ। त्यसै गरेर यो विवाह बाल विवाहसँग जोडिएका कुराहरूको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ जुनसुकै किसिमबाट विवाह गरेको चाहे त्यो धार्मिक होस् अथवा परम्परागत रूपले होस् अथवा कोर्ट म्यारेज गरेको अवस्था होस् हैन त्यो विवाहहरूलाई चाहिँ विवाह दर्ता अनिवार्य गराउनु भनेर पनि यो एउटा सुझाव आएको अवस्था रहेछ भने जुन न्यूनतम उमेर जुन 20 वर्ष ऐनले व्यवस्था गरेको छ सो भन्दा मुनि गरिने विवाहलाई चाहिँ यो के भन्छ हुन नदिने खालको चाहिँ स्टेप्सहरू हैन त्यो चाहिँ कदमहरू चाल्नको लागि पनि बाल विवाहलाई चाहिँ हुन नदिने ती खालको प्रभावकारी कार्य गर्नको लागि पनि सिडा समितिले चाहिँ नेपाल सरकारलाई यो सुझाव दिएको अवस्था छ। त्यस्तै गरेर यो अंशमा महिला र पुरुषको चाहिँ समान अधिकार रहने र साथै अविवाहिता महिला मात्र हैन विवाहिता महिलाले पनि अब चाहिँ छोरीले पनि अंशमा चाहिँ दाबी गर्न पाउने समान अधिकार राख्ने भन्ने यो कानुनी संयन्त्र यो कानुनी संरचना भएको सन्दर्भमा चाहिँ यो कानुनी प्रावधानलाई पनि प्रभावकारी कार्यान्वयनमा लाने व्यवस्था चाहिँ गर्नु भनेर पनि यो चाहिँ एउटा सिफारिस आएको अवस्था छ। र महिलाको यो सम्पत्ति माथिको जुन वैतरिक सम्पत्ति माथिको अधिकार समान अधिकारलाई सुनिश्चित गराउनको लागि पनि यो केही कदमहरू चाल्नुपर्ने कुरा चाहिँ यो स्थानीय तहबाट पनि हुनुपर्ने हो जस्तो लाग्छ मलाई हैन। र यो निष्कर्ष टिप्पणीमा पनि यो कुरालाई उल्लेख गरेको अवस्था छ। त्यस्तै गरेर यो सिडा समितिले 2018मा दिएको जुन निष्कर्ष सुझावहरू हो जति पनि सुझावहरू आएको छ यसको चाहिँ स्थानीय तह प्रदेश स्तरमा समेत पनि यो प्रचार प्रसारमा ल्याउने काम गर्नु भनेर पनि यो सिडा समितिले चाहिँ सिफारिस दिएको अवस्था छ। र यो यहाँ चाहिँ मैले जति पनि स्थानीय तहसँग जोडिने सिफारिसहरू छन् ती कुरालाई मात्र कम्पाइल गरेर यहाँ राखेको थिएँ। यो भन्दा अरू पनि थुप्रै सिफारिसहरू सिडा समितिले दिएका छन् जुन चाहिँ संघीय सरकारसँग जोडिने प्रदेश सरकारसँग जोडिने खालका सिफारिसहरू पनि थुप्रै छन् त्यहाँ हैन। ती कुरालाई मैले यहाँ प्रस्तुत गरेको छुइनँ। र अब यो जति पनि सिफारिसहरू मैले यहाँ प्रस्तुत गरेको छु यो अन्तर्गत चाहिँ हाम्रो स्थानीय तहबाट चाहिँ के कस्तो कामहरू भइरहेको अवस्था छ यो विगत 2 वर्षमा कार्यान्वयनको के कस्तो अवस्था छ र यसमा कार्यान्वयनको सन्दर्भमा देखिएका चुनौतीहरू के छन् भन्ने सन्दर्भमा यहाँहरूबाट केही कुरा आउन सक्यो भने चाहिँ यो हामीले यो राष्ट्रिय महिला आयोगले अहिले तयार गरिरहेको गतिविधिको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण सूचना हुनेछ। यति नै भन्छु। धन्यवाद। उषाजी हेलो। धन्यवाद म्याडम सुमिताजीलाई। अब चाहिँ उहाँ सुमिताजीको प्रेजेन्टेसन पछाडि हामीले चाहिँ फ्लोर ओपन गर्ने भन्ने विषय राखेका छौँ। यस सन्दर्भमा पालै पालो आफ्नो विषयहरू राख्न इच्छुक निकाय कार्यालय प्रमुखहरू अथवा अन्य सहभागीहरूले आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ रेज योर ह्यान्ड भन्ने एउटा पार्टिसिपेन्टमा रेज योर ह्यान्ड भन्ने मोरमा चाहिँ रेज योर ह्यान्ड भन्ने एउटा अप्सन छ। त्यसमा चाहिँ सहभागीहरूले चाहिँ आफ्नो
अप्सन राख्न सक्नुहुन्छ। हजुर यसमा जस्तो यहाँ तुलसाजी म एउटा भनौँ यो मैले एउटा स्क्रिन सेयर गरेको छु हैन जस्तो हाम्रो स्थानीय तहबाट चाहिँ के कस्तो कार्यान्वयन भइरहेको अवस्था छ हैन यो सिडा समितिबाट आएका निष्कर्ष सुझावहरू जति पनि आएको छ जस्तो यो मैले यहाँ एउटा बुदागत रूपले यहाँ छोटोमा उल्लेख गरेको थिएँ जस्तो नीति तथा कानुन निर्माणको सन्दर्भमा महिला लक्षित नीति तथा कानुन निर्माणको सन्दर्भमा के कस्तो भइरहेको छ हैन स्थानीय तहबाट त्यस्तै गरेर विभिन्न कार्यक्रमहरू जस्तो सचेतनामूलक कार्यक्रमहरू क्षमता अभिवृद्धि तालिमहरूको सन्दर्भमा के कस्तो भइरहेछ महिला लक्षित बजेट हुन्छ नि टार्गेटेड बजेट त्यो खालको विनियोजन भएको अवस्था छ कि छैन लैङ्गिक हिंसा निवारण कोषको स्थापना भएर सञ्चालन भएको अवस्था छ छैन त्यस्तै गरेर न्यायिक समितिको न्याय सम्पादनको अवस्थाका कुराहरू भए त्यस्तै गरेर तीन तहको सरकार बीचको समन्वयको अवस्था के छ यो कार्यक्रम महिला लक्षित कार्यक्रमहरू गर्ने सन्दर्भमा त्यस्तै गरेर सीमान्तकृत वर्गका विभिन्न महिलाहरू हुनुहुन्छ उहाँहरूको समावेशिता यी कार्यक्रमहरूमा के कसरी अथवा बजेटमै पनि कसरी रिफ्लेक्ट हुन्छ हैन अनि त्यस्तै गरेर नीति निर्माण तहमा महिलाको सहभागिता सुनिश्चित गर्न चाहिँ के कस्तो खालको नीति अथवा कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको अवस्था छ भन्ने सन्दर्भमा चाहिँ हजुर केही कुराहरू सहभागी जीवहरूबाट आयो भने राम्रो हुन्छ होला अनि साथै चुनौतीहरू र सुझावहरू केही छ भने राखिदिनु भयो भने राम्रो हुन्छ। हेलो तुलसा जी हेलो धन्यवाद सुमिता जीलाई। अहिले जो हामी सहभागीहरू छौँ सहभागी मध्येबाट चाहिँ आफ्ना विचारहरू राख्दिन कोही हुनुहुन्छ भने स्वस्फूर्त रूपमा होइन भने मैले चाहिँ अर्जुनधारा म्युनिसिपालिटीलाई चाहिँ मैले अनुरोध गर्न चाहन्छु उहाँका त्यस निकायका सहभागीज्यूलाई प्रमुख कोषाध्यक्ष अधिकृतज्यूलाई चाहिँ यस विषयमा आफ्ना केही भनाइहरू छन् भने राखिदिनु हुन अनुरोध गर्दछु। हुन्छ धन्यवाद नमस्कार। आजको यो प्रेजेन्टेसन सचिवज्यूको हाम्रो चाहिँ नि के अरे लक्ष्मीजी लगायत हाम्रो सुमिताजीको यो राष्ट्रिय सल्लाहकार परामर्शदाताको प्रेजेन्टेसन हेरियो अत्यन्त फलदायी र एकदम इनोभेटिभ एकदम हामीलाई चाहिने काम हाम्रा कामहरू व्यवस्थापन गर्न सहयोगी हुने खालको देखियो। यसको लागि सबै प्रेजेन्टेटरहरूप्रति सबै यतातिरका साथीहरूको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पछिल्लो समयमा यो तीन तहको सरकार भएपछि यो अब राष्ट्रिय अन्तर्राष्ट्रिय पोलिसीहरू तल्लो तहको सरकार भनेको चाहिँ स्थानीय तहसम्म जाने र स्थानीय तहको सरकारले बनाएका कार्यक्रमहरू राष्ट्रिय पोलिसीको राष्ट्रिय फ्रेमवर्क अनुरूप भएका र त्यसलाई चाहिँ इन्टरनेसनल हाम्रो कमिटमेन्ट अनुसार भएनन् भनेर चाहिँ रिपोर्टिङ गर्ने सिस्टम चाहिँ हामीले अझै पनि डेभलप गर्न सकेका छैनौँ। हामीले थुप्रै यहाँ कामहरू गरेका छौँ। कामहरूलाई कहाँ रिपोर्टिङ गर्ने कहाँ कसरी लिङ्कअप गर्ने भन्ने चाहिँ के अरे एउटा समस्या छ जस्तो मलाई लाग्छ। श्रीमान सचिवज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु यस सम्बन्धमा एउटा लिङ्केज रिपोर्टिङको लिङ्केज नभइकन गरेका कामको चाहिँ के अरे रिजल्ट मात्र चाहिँ थाहा नहुने भयो नम्बर 1। नम्बर 2 अब जनप्रतिनिधिज्यूहरू आउनुभयो। पहिले चाहिँ श्वेत 55 को ऐन चाहिँ श्वेत शासन ऐन थियो। श्वेत शासन हुनाले चाहिँ उहाँहरू चाहिँ अलि सापेक्षिक हुनुहुन्थ्यो। अहिले चाहिँ तीन तहको सरकार भनेपछि अलि निरपेक्ष जस्तो भयो। अब हामी कर्मचारीले चाहिँ सहजीकरण गर्ने सम्म मात्रै हो। यही पनि देखिरहनु भएको छ तपाईले उपप्रमुखज्यूलाई के अरे यहाँ सहभागिता गराउने भनेर आयोजकको अनुसार यहाँ कम्युनिकेसन भयो, यहाँ उपस्थित गराउन सकिएन। मेरो विचारमा अरू नगरपालिकाबाट पनि गराउन सकिएको छैन। सिंहदरबार चाहिँ एकदम चाहिँ गाउँ आएको भन्ने हिसाबले चाहिँ यहाँ अब काम भइराखेको छ। अब यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर बाध्यात्मक तरिकाले सहभागिताको कुरा, बजेट निर्माणको कुरा, बजेट निर्माण गर्ने क्रममा जनताका प्रतिनिधिहरूको सहभागिताको कुरा, जनताको सहभागिताका कुरा अनि ब्युरोक्रेटिक अथवा चाहिँ के अरे फ्रेम मेथड र चाहिँ ललाई कसरी एप्लाई गर्ने भन्ने कुरा
कतिपय कुरा कानुनमै बाध्यात्मक रूपमा आउनुपर्छ होला। जस्तो कि म एउटा उदाहरण दिन चाहन्छु। पहिले चाहिँ यति प्रतिशत बजेट महिलाको क्षेत्रमा अनिवार्य, यति प्रतिशत बजेट बालबालिकाको क्षेत्रमा अनिवार्य, यति % बजेट चाहिँ सिँचाइको क्षेत्रमा अनिवार्य के अरे विनियोजन गर्नुपर्ने भन्ने थियो। त्यसो भएको कारणले गर्दा ती सेक्टरल विशेष चाहिँ क्षेत्रहरूमा बजेट प्रभाव पनि भएको थियो, त्यसको नतिजा पनि सकारात्मक देखिएको थियो। तर अब अहिले चाहिँ पैसा पठाइदिएको छ, जे गर भन्ने हिसाबको चाहिँ के अरे एउटा अवस्था रहेको र कसैले कसैलाई कुन खालको कुन फ्रेममा बजेट बनाउनु पर्छ भन्ने बाध्यात्मक कानुनी बाध्यता सिर्जना नभएको कारणले गर्दा प्राय सबै नगरपालिकाहरूमा राम्ररी नै बजेट बनिराखेको छ, योजना बनिरहेछ, बजेट तर्जुमा भइरहेको छ, बजेट विनियोजन भइरहेछ भने पनि केही हामी ट्र्याक बाहिर छौँ कि सामाजिक विकासको सन्दर्भमा ट्र्याक बाहिर जानु आफैमा चाहिँ एउटा चाहिँ हामी दुर्गति मिलाउँदैछौँ कि भन्ने पनि अवस्था छ। त्यसो भएको कारणले गर्दा श्रीमान सचिवज्यू मार्फत चाहिँ एउटा के अनुरोध गर्न चाहन्छु भने यो मैले भन्नु खोजेको कुरा, मैले लक्ष्य गर्न खोजेको कुरा चाहिँ जनप्रतिनिधिहरूलाई ऐनबाट नियमबाटै चाहिँ एउटा बाध्यात्मक तरिकाले चाहिँ के अरे यो सेक्टरल बजेट विनियोजन र चाहिँ के अरे प्लानिङ चाहिँ के अरे सेलेक्सन प्रोग्राम सेलेक्सन र बजेट एलोकेसनको व्यवस्थापन हुने भयो भने राम्रो हुन्छ। र अर्को त के हो भने यो हामीले जे जति पनि हामीले कमिटमेन्ट सेडाको जे जति कुराहरू छ यसमा हामीले धेरै नै काम गरेको देख्छौँ, तर रिपोर्टिङ हाम्रो भएन, रिपोर्टिङ नगरेको कारणले नगरेको देखियो। यो अलिकति प्लानिङ सेलेक्सन र बजेट एलोकेसनको कुरालाई कानुनी बाध्यता सिर्जना गरेर अर्को रिपोर्टिङ सिस्टमलाई मजबुत बनाउन सक्यो भने हामीले गरेको काम हो कि जस्तो देखिन्छ होला र हामी हाम्रो चाहिँ नेसनल चाहिँ इन्टरनेसनल कमिटमेन्टहरू पुरा गर्न सक्छौँ होला भन्ने मलाई लागेको छ। फेरि पनि आयोजकले सहभागी गराउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद, नमस्कार भन्न चाहन्छु। नमस्कार। धन्यवाद अर्जुन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारीज्यूलाई उहाँको सक्रिय सहभागितालाई पुनः फेरि हामी धन्यवाद दिँदै उहाँहरूले दिएका फिडब्याकलाई हामी मनन गर्नेछौँ र हाम्रो अहिले प्राविधिक कठिनाइ भए तापनि तपाईँ हामीको सहकार्यले यो कार्यक्रमको सफलताको तर्फ लम्किएको महसुस पनि गर्दैछौँ। यसै सन्दर्भमा योजना प्रमुख बाबुराम दाहाल भन्ने देखाइरहेको छ, तर उहाँ कुन निकायको अन्तर्गत हुनुहुन्छ भन्ने कुरा अलि अन्यलता भएन, निश्चितता भएन। बाबुराम दाहालज्यूलाई आफ्नो केही भनाइ राखिदिनुको लागि अनुरोध गर्दछु। के भन्ने छ के भन न, के भन न तै पनि के नराम्रो भनेको तिमीलाई कसलाई त? बाबुराम दाहाल योजना प्रमुख भन्दै हुनुहुन्छ, तर उहाँको निकाय चाहिँ स्पष्ट देखिएको छैन। बाबुराम दाहाल चाहिँ कुनै प्रतिक्रिया आएन। यस सन्दर्भमा सामाजिक विकास मन्त्रालयका सचिवज्यू श्री गोविन्द बहादुर यसमा चाहिँ हामीले सहभागी मध्ये रतुवागढी रुरल म्युनिसिपालिटीमा जो सहभागी हुनुहुन्छ उहाँलाई चाहिँ आफ्नो केही भनाइ राखिदिनुको लागि अनुरोध गर्छु। हतुवागढी गाउँपालिका। हजुर नमस्कार सर। म्याम आवाज जाँदैछ कि छैन? आवाज आइरहेछ सर। हतगढी गाउँपालिकामा मैले नमस्कार, म कर्ण कुमार लिम्बू।
हतगढी गाउँपालिकाको प्रशासन शाखामा अहिले कार्यरत छु र योजना शाखा पनि हेरिरहेको छु। अहिलेसम्म हतगढी गाउँपालिकाबाट विनियोजित बजेट मैले अलिकति यो हाम्रो अरू कारणले पनि व्यस्त भएकोले त्यति धेरै मैले हेर्न पाइनँ। पछिल्लो हाम्रो 75-76 सम्मको बजेट 8,30,000 को हाराहारीमा 74-75 मा विनियोजित भएकोमा अहिले 75-76 मा 12 लाख पुगेको छ। अहिले महिला विकास शाखा पनि स्थापना भएको छ। योभन्दा अगाडि महिला विकास शाखा हेर्ने मिस हुनुहुन्थ्यो, उहाँ सरेर गइसके पछाडि महिला विकास सम्बन्धी लैङ्गिक सशक्तिकरण सम्बन्धी क्रियाकलापहरू चाहिँ अलिकति अरू नै तर्फबाट सामान्य रूपमा सञ्चालन भइरहेको थियो। त्यसैले केही हुनुपर्ने कार्यहरू जति हुनु पर्थ्यो हुन सकेको थिएन। अहिले तत्काल पनि यो मिटिङमा उपस्थित हुनुपर्ने उपाध्यक्ष चन्द्रमा राईजी उहाँ असोज 3 गते उहाँ निधन भएपछि अहिले यहाँ निर्वाचन भएको छैन। उहाँको स्थान रिक्त भएकोले आज कार्यभार उपाध्यक्ष मतलब उहाँको काममा गर्ने गरी एकजना सजना दर्जी कार्यपालिका सदस्यमा उपस्थित हुनु भएको छ। र हतगढी गाउँपालिकाबाट मैले भन्नुपर्ने अहिले योजना शाखाबाट भन्नुपर्दाखेरि यसपालिको बजेटमा पनि केही समेटेका छन्। मैले विस्तृत विवरण दिन सकिनँ, तर यो जुन आज मिटिङमा सहभागी हुन पाए यसबाट चाहिँ केही कुराहरू देखिएको छ। हामीले पनि गर्नुपर्ने रहेछ। आगामी बजेटमा हामीले पनि लैङ्गिक महिला सशक्तिकरण सम्बन्धी अथवा महिला विकासको सम्बन्धमा, महिला सशक्तिकरणको सम्बन्धमा थप केही अभ्यास गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई महसुस भएको छ। मैले सकेसम्म योजनाबाट अरू महिला बालबालिका शाखा र अन्य शाखासँग सम्बन्ध गर्दै मैले मेरो क्षेत्रबाट यो कुरामा चाहिँ सहयोग पुर्याउने छु। धन्यवाद। नमस्कार। यस पछाडि इलाम नगरपालिकाबाट हुनुहुन्छ जस्तो लाग्यो। उहाँलाई केही कुरा राखिदिन मैले अनुरोध गरेँ। हाम्रो यहाँ अलिकति प्राविधिक गडबडी भएको भए छ, माइक मिलिरहेको छैन सर। ल इलामको तर्फबाट हामी सुन्न चाहन्छौँ। उपस्थित सबै महानुभावहरुमा नमस्कार। म चाहिँ इलाम नगरपालिकाबाट इन्जिनियर दीपक प्रसाद गुरागाई। यस विषयमा अर्जुनधारा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्यूको कुरामा हाम्रो पूर्ण समर्थन छ। हाम्रो समग्र अवस्था सरले उल्लेख गर्नुभए अवस्था अनुसारकै छ। तत्पनि हामीले हाम्रा जनप्रतिनिधिहरू आउनु भए पश्चातको अवस्थामा हामीले हाम्रो बजेट तथा कार्यक्रमबाट हाम्रो समग्र नगरपालिकामा महिला लगायत सम्पूर्ण लक्षित वर्गको सँग सम्बन्धित कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिरहेकै अवस्था छ। जति सर भन्नुभयो जस्तो अगाडिको अवस्थामा हामीले सञ्चालन गरिराखेका छौँ, त्यो अवस्था नरहे पनि हामीले हाम्रो अवस्था अनुसार चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। उपप्रमुख महिला सिप विकास कार्यक्रम भनेरै हामीले घोषणा गरिएको छ। सो अनुसार नै पनि हामीले महिलासँग लक्षित कार्यक्रमहरू चाहिँ हामीले अझै सञ्चालन गरिरहेका छौँ। वडा स्तरीय कार्यक्रमहरूमा पनि महिला लक्षित कार्यक्रमहरू बजेट विनियोजन भएर सामान्य महिलाहरूका सिप विकास सम्बन्धी लैङ्गिक हिंसा, अपाङ्ग लगायतका अन्य सीमान्तकृत वर्गसँग सम्बन्धित कार्यक्रमहरूमा महिलासँगको सहभागितालाई चाहिँ सुनिश्चित गरेर सो किसिमका कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। हाम्रोमा लैङ्गिक हिंसा कोष स्थापना भर्खरै गरेका छौँ हामीले, त्यो हाम्रोमा भइसकेको छ। महिलाको सिप विकास सम्बन्धी तालिमको सन्दर्भमा हामीले वडा नम्बर 10 मा कार ड्राइभिङ तालिम पनि हामीले भर्खर सञ्चालन गरिसकेका छौँ हामीले। त्यसै गरी हामीले उल्लेख्य रूपमा हामीले हाम्रा
कार्यक्रमहरूले महिलाको विकाससँग सम्बन्धित कार्यक्रमलाई नसमेटिएको देखिए तापनि हामीले सो सम्बन्धी हामीले विभिन्न क्षेत्रबाट समेट्ने चाहिँ प्रयास गरिरहेका छौँ। हस्, हाम्रो तर्फको विवरण यति प्रस्तुत गर्दै म बिदा चाहन्छु। हस् त, नमस्कार। धन्यवाद सरलाई। इलाम नगरपालिकाको बारेमा आफ्ना विचारहरू, महिला सशक्तिकरणका विषयमा आफ्ना भनाइहरू राखिदिनु भएको छ। यसै गरी सजना दार्जी हतुवागढी गाउँपालिका भर्खर प्रस्तुत भइसकेको छ र अच्युत राज ढकाल शहीद भूमि गाउँपालिकाबाट आफ्ना केही भनाइहरू राखिदिनुको लागि चाहिँ अच्युत राज ढकाल सरलाई अनुरोध गर्दछु। नमस्कार सबैजनालाई। म अच्युत राज ढकाल, शहीद भूमि गाउँपालिका खरिदार, योजना शाखा पनि हेर्ने गर्छु म। अब यसमा चाहिँ महिला सम्बन्धित, महिला लक्षित कार्यक्रमहरू चाहिँ तपाईँको 75-76 देखि अहिले 77-78 सम्मको स्थितिमा चाहिँ म कुन शीर्षकमा कति कति बजेट विनियोजन भएको छ, कुन आर्थिक वर्षमा चाहिँ कति बजेट विनियोजन भएको छ भनेर म यहाँ टिपोट गरेको छु। म योजना शाखा हेर्न थालेको त अब धेर चाहिँ भएको छैन, त्यही पनि मैले खोजेर अब योजनाको बुकहरूबाट हेरेर चाहिँ के कार्यक्रमहरू भएको छन् ती कार्यक्रमहरू चाहिँ म सरस्वती जानकारी गराउन चाहन्छु। त्यसमा चाहिँ 75-76 मा जम्मा बजेट गाउँपालिका तथा वडा कार्यालयहरूबाट चाहिँ जम्मा 17 लाख बजेट चाहिँ महिलासँग लक्षित, महिलासँग संलग्न हुने गरी ती कार्यक्रमहरू विनियोजन भएको छ 17 लाख बराबरको। त्यसमा चाहिँ अब महिलाहरूको चाहिँ क्षमता विकास तालिम, स्वरोजगार तालिम भनेर चाहिँ वडा नम्बर 3 बाट 75-76 मा 2 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। त्यसपछि अन्य कार्यक्रम भनेको महिला हिंसा तथा चेलीबेटी बेचबिखन विरुद्ध जनचेतना कार्यक्रम भनेर गाउँपालिका स्तरीय थियो, त्यसमा 1 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। र अरू तरकारी खेती तालिम महिलाहरूलाई त्यो तालिमहरू पनि 1.5 लाखको 75-76 मा आर्थिक वर्षमा सञ्चालन भएको थियो। जम्मा जम्मी 75-76 मा 17 लाख मध्ये क्षमता विकास तालिममा 3.5 लाख र जनचेतना कार्यक्रममा चाहिँ 1 लाख र बाँकी रकमहरू चाहिँ महिलाहरूसँग सम्बन्धित भवन निर्माणहरू, कृषक भवन, महिला कृषक भवनहरू चाहिँ त्यसमा निर्माण भएको छ। त्यसपछि 76-77 को स्थितिलाई हेर्दाखेरि अब यो कोभिड-19 को कारण चाहिँ विनियोजित बजेटहरू चाहिँ कार्यक्रमहरू सञ्चालन हुन नसक्ने भएपछि धेरै जसो बजेट चाहिँ कोरोना कोषमा लगिएको थियो र केही कार्यक्रमहरू अगाडि त्योभन्दा अगाडि पनि भएको थियो। ती कार्यक्रमहरूमा चाहिँ वडाबाट र गाउँपालिकाबाट गरेर जम्मा 9,65,000 रुपियाँको कार्यक्रम भएको छ महिला लक्षित कार्यक्रम। विनियोजित बजेट चाहिँ लगभग 20 लाखको हाराहारीमा थियो महिला लक्षित भने, त्यसको चाहिँ कोरोनाको कारणले गर्दा चाहिँ 9,65,000 को चाहिँ कार्यान्वयन भयो र अरू बाँकी पैसा चाहिँ हामीले कोभिड-19 कोषमा लगेर विपद व्यवस्थापनमा लगेर हालेका थियौँ। तीमध्ये 76-77 मा चाहिँ यस शहीद भूमि गाउँपालिका नम्बर 3 मा चाहिँ वडा नम्बर 3 मा चाहिँ महिला सहकारी संस्था भन्ने एउटा संस्था थियो, त्यसलाई चाहिँ कम्प्युटर फर्निचर व्यवस्थापनको लागि भनेर 1 लाख दिएको थियो। त्यसपछि वडा नम्बर 4 ले पनि महिला लक्षित शिव विकास कार्यक्रम भनेको थियो, त्यसमा चाहिँ 1 लाख रुपियाँ विनियोजन भएकोमा त्यसबाट चाहिँ महिलाहरूको लागि चाहिँ ब्युटी पार्लर तालिम सञ्चालन भएको थियो। त्यसपछि वडा नम्बर 7 मा 3 लाख रुपियाँ बजेट थियो। 3 लाख रुपियाँ बजेटमा चाहिँ 1-1 लाख रुपियाँ चाहिँ 3 वटा भवन बनाइयो महिला लक्षित नै। महिला भवन भनेर 3 वटा भवन बनिएको छ भने गाउँपालिका स्तरीय योजनामा 76-77 मा चाहिँ 3 नम्बर वडामै महिला भवन र 2 नम्बरमा चाहिँ 2 नम्बर पनि 2 लाखको महिला भवन बनेको थियो। त्यसपछि गाउँपालिका स्तरीय योजनामै अदुवा खेती तालिम पनि हामीले 1,65,000 विनियोजन भएको थियो। त्यसमध्ये कृषि सहकारीमा आबद्ध महिलाहरूलाई चाहिँ 1,65,000 को बराबरको बजेटको चाहिँ अदुवा खेती तालिम साबिकको 3 वटा गाविसहरू, यस शहीद भूमि गाउँपालिकाको 3 वटा गाविसहरूमा सञ्चालन गरिएको थियो अदुवा खेती तालिम। त्यसपछि अब 77-78 मा चाहिँ विनियोजित बजेटबाट चाहिँ अब अस्ति हामीले जम्मा 77-78 मा गाउँपालिकाबाट 15 लाख र वडाबाट 7,80,000 गरेर महिलासँग सम्बन्धित 22,80,000 रुपियाँ बजेट विनियोजन भएको छ।
22,80,000 बजेट विनियोजन भएको छ। त्यसमा चाहिँ अब अहिलेसम्मको स्थिति हेर्दाखेरि त्यो मध्ये कार्यान्वयनको स्थितिमा चाहिँ एउटा कार्यक्रम अस्ति लैङ्गिक हिंसा निवारण सम्बन्धी कार्यक्रम भनेर थियो, त्यसबाट चाहिँ 16 दिने अभियान कार्यक्रम चलेको थियो। त्यसमा यहाँको साबिकको 3वटा गाविसहरूमा चाहिँ कार्यक्रम सञ्चालन भएको थियो। 3 दिन अभिमुखीकरण कार्यक्रम लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रम चाहिँ सञ्चालन भएको थियो। त्यसमा चाहिँ पहिले महिला विकास कार्यालयबाट चाहिँ महिला समूहहरू गठन गरेका महिला समूहहरू थिए र ती समूहहरू तथा विद्यालयका बालबालिकाहरूलाई पनि त्यो कार्यक्रम चाहिँ सञ्चालन गरिएको थियो। त्यसबाट चाहिँ र अरू चाहिँ 1.5 लाख रुपियाँ त्यहाँबाट सञ्चालन गर्यो भने बाँकी लगभग 20 लाख सञ्चालन हुन बाँकी छ। हेलो हेलो 77-78 को स्थिति हेर्दाखेरि अब सिप विकास अथवा क्षमता विकास महिलाहरूको लागि त्यो कार्यक्रम चाहिँ अब सिप विकास क्षमता विकासमा चाहिँ 3 लाख रुपियाँ छ र अरू वडाहरूले विनियोजन गरेकोमा महिला लक्षित कार्यक्रम भनेर अब विनियोजन गरेको छ। त्यसमा अब के कार्यक्रम गर्ने भनेर वडाले चाहिँ निर्णय गरेर पठाउँछ र त्यही अनुसारको कार्यक्रम सञ्चालन हुन्छ। अब समग्रमा हेर्दा शहीद भूमि गाउँपालिकाको 75-76 देखि 77-78 सम्म एभरेजमा चाहिँ गाउँपालिकाले महिला लक्षित कार्यक्रमको लागि एभरेजमा 15 देखि 17 लाखको बजेट चाहिँ विनियोजन गरिरहेको अवस्था छ। धन्यवाद। शहीद भूमि गाउँपालिकाका प्रतिनिधि अच्युत राज ढकाललाई सङ्गीता बस्नेत भनेर एकजनाको यो कुन निकायबाट अन्यल देखेको छ। उहाँलाई आफ्नो परिचय सहित सङ्गीता बस्नेत जनवरी 50 गीता छ फेरि भएको जनवरी 7 मा इनिसियल अफरिङ आइपिओ 75-76 को एउटा इनिसियल अफरिङ अर्को भनेको चाहिँ सर्टिफिकेटलाई डिमान्डमा ल्याएको कन्फर्म ब्यालेन्स 200 लाख एउटा फेरि कुनको चाहिँ मेरो सर्टिफिकेट हराइदिन्छ भन्नुहुन्छ कुनको हो अब तपाईको चाहिँ मामाको कान्छी मामाको हजुर सर सङ्गीता बस्नेतज्यूलाई केही आफ्ना भनाइहरू छन् भने राख्दिन अनुरोध गर्दछु। उहाँले चाहिँ आफ्ना विचारहरू राख्नलाई आफैले अनम्युट गरेर भन्न सक्नुहुनेछ। अब चाहिँ आफ्ना भनाइहरू राखिदिनुको लागि चाहिँ सामाजिक विकास मन्त्रालयका सचिवज्यूलाई गोविन्द बहादुर कार्की सरलाई चाहिँ म अनुरोध गर्दछु। हस्, धन्यवाद म्याडम। यस कार्यक्रमका हाम्रो अध्यक्ष तथा राष्ट्रिय महिला आयोगका सचिवज्यू र यो कार्यक्रममा जोडिनुभएका हाम्रो राष्ट्रिय महिला आयोग र विभिन्न पालिकाका अन्य महानुभावहरू, वास्तवमा सिडलाई नेपालले अनुमोदन गरिसकेपछि सिडसँग सम्बन्धित यो महिला सशक्तिकरण लैङ्गिक मूल प्रभावीकरणको कार्यक्रमको प्रगतिको स्थितिको बारेमा अन्तर्क्रिया कार्यक्रममा म सुरुदेखि नै जोइन भएँ। तर अलिकति प्राविधिक कठिनाइ कहिले त्यतातिर कहिले आफ्नोतिरको कारणले कतै कतै अलिअलि प्रस्तुति चाहिँ छुटे। तथापि धेरै कुराहरू जानकारीमूलकै रह्यो र यस सन्दर्भमा अब प्रदेश सरकार गठन भएको 3 वर्ष मोटामोटी भएको अवस्था छ। सामाजिक विकास मन्त्रालयले अब भनौँ न महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्ग लगायतका क्षेत्रमा धेरै कार्यक्रमहरू धेरै बजेट विनियोजन गरेकै अवस्था छ। भनेको मतलब
1 नम्बर प्रदेशले यी लक्षित वर्गहरूप्रति आफ्ना कार्यक्रम, नीति, बजेटका माध्यमबाट प्राथमिकताका साथ काम अगाडि बढाइरहेको स्थिति छ। अब जहाँसम्म यो महिला सशक्तिकरण र लैङ्गिक मूल प्रभावीकरणकै विषयमा केन्द्रित रहेर प्रदेशले विगतका 2-3 वर्षमा गरेका केही कार्यक्रमहरूको बारेमा छोटकरीमा म यहाँ आफ्नो कुराहरू राख्न चाहन्छु। पहिलो कुरा त यो प्रदेश घरेलु ऐन 2075 नियमावली जारी भएर लागू भएको अवस्था छ यो प्रदेशमा। दिएर पनि स्थानीय तह सरको आवाज आइरहेको छैन। सर आवाज आएन फेरि एकचोटि। हजुरको म्युट भएछ। म्याडम सचिवज्यू फेरि कन्टिन्यू गरौँ हजुर। केही समय म फेरि त्यो नेट गयो। कन्टिन्यू गरौँ हजुर। हस् सचिव। अनि म के भन्दै थिएँ भने प्रदेश सरकारले यो महिला सशक्तिकरण र लैङ्गिक मूल प्रभावीकरणका क्षेत्रमा गरेका केही कामहरू म संक्षिप्त रूपमा राख्दै थिएँ। यो एकल महिलालाई लक्षित गएर स्थानीय तहसँग पनि समन्वय गरेर हामीले 12 जिल्लाका 12 स्थानीय तहका कम्तीमा 12वटा समूहहरू महिलाहरूको एकल महिलाको समूह बनाएर हामीले उहाँहरूलाई एउटा व्यवसायमा सपोर्ट गर्ने खालको कार्यक्रम सञ्चालन गर्यौँ। त्यो सफलै भएको हामीले अनुभूत गरेका छौँ। र यो प्रदेशमा 30 जना जति क्षमता भएको एउटा दीर्घकालीन पुनर्स्थापना गृह सञ्चालन भएको छ। त्यसको अब हाम्रो घरेलु हिंसा ऐन नियमावली र छुट्टै निर्देशिकाबाट हामीले प्रदेशभरिकै यो हिंसा पीडित महिला बालिकाहरूलाई राख्ने एउटा दीर्घकालीन पुनर्स्थापना गृह सञ्चालनमा ल्याएका छौँ। त्यहाँ चाहिँ अल्पकालीन होइन कि 2 वर्षसम्म राख्ने, उहाँहरूलाई मनोसामाजिक परामर्श, कानुनी सहायता, शिक्षा र अब पारिवारिक पुनर्मिलन जस्ता हिसाबले त्यो सञ्चालन भइरहेको स्थिति छ। र विगतमा हामीले यो महिला सम्मेलन गरेर पनि यो महिलाको हक अधिकारलाई अलिकति बढावा गर्ने हिसाबले महिला सम्मेलन आयोजना भयो विगतमा। त्यस्तै बालिका सम्मेलन भएर 2025 सम्म सचिव सामाजिक सचिव फेरि के भयो आएन।
सरको लाइन गएको भयो जस्तो लाग्यो तुलसाजी। तुलसाजी तपाईँ नै म्युटमा हुनुहुन्छ, बोलेको सुनेन। अब म्याम अब उहाँ बिचमा आउनुभयो भने हामी फेरि जोडिने छौँ र त्यस बिचमा कसैका आफ्ना केही भनाइहरू राख्दिन कोही इच्छुक हुनुहुन्छ भने फेरि उहाँहरूलाई पनि हामी फ्लोर ओपन गरेका छौँ। कोही सहभागीहरू चाहिँ एउटा जुम आइडीबाट 2 जना जोडिनु भएको छ भने उहाँले फरक आफ्नो रजिस्ट्रेसन गर्नुपर्ने छ। आफ्नो फोन नम्बर सहित गरिदिनु भयो भने हामीलाई पछिलाई पनि सहज हुनेछ। म गौराजीलाई पनि देखिरहेको छु, तपाईँको नि रजिस्ट्रेसन भएको छैन भने छुट्टै गर्नु है। अब हामी कार्यक्रमको हाम्रो निर्धारित समय अनुसार हामीले चाहिँ कार्यक्रमलाई अन्तिम रूप दिन गइरहेका छौँ र यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस आएका श्रीमान सचिवज्यूलाई आफ्ना केही भनाइ राखिदिनु हुन अनुरोध गर्दछु र यही बिचमा चाहिँ हाम्रो सचिवज्यू फेरि आउनुभयो भने हाम्रो महिला विकास सामाजिक विकास सचिवज्यू आउनुभयो भने फेरि उहाँसँग हामी फेरि जोइन हुने नै छौँ र यसै बिचमा मलाई यस कार्यक्रममा सुनेर धैर्यताका साथ सुनिदिनु भएकामा सम्पूर्ण सहभागी ज्यूहरूमा मेरो तर्फबाट फेरि हार्दिक धन्यवाद ज्ञापन दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। धन्यवाद तुलसाजी। आजको यस कार्यक्रममा सहभागी हुनुभएका सामाजिक विकास मन्त्रालयका आदरणीय सचिवज्यू, विभिन्न पालिकाबाट सहभागी हुनुभएका पदाधिकारीज्यूहरू र प्रमुख प्रशासक अधिकृतज्यू लगायत अन्य कर्मचारी मित्रहरू र आयोगका अन्य साथीहरू, सर्वप्रथम त यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। आयोगको तर्फबाट हामीले एउटा यो जुम भन्ने प्रविधि हाम्रो लागि नयाँ नै छ। हामी प्रत्यक्ष भेटघाट गरेर काम गर्ने बानी परेका अहिले चाहिँ कोभिड महामारीको कारणले हामीलाई यो प्रविधिमा पनि चाहिँ जोडिने एउटा मौका पनि मिलेको छ। यसले गर्दा हामीलाई चाहिँ प्रविधि मैत्री हुने र एउटा छोटो समयमा धेरैजनालाई जोडिएर धेरै कुरा अन्तर्क्रिया गर्ने एउटा मौकाको रूपमा पनि यो रहेको छ र यसमा हामी अभ्यस्त हुँदैछौँ। त्यो कारणले गर्दा प्राविधिक गडबडीहरू पनि पटक आउँछन्। त्यो कारणले हामीले जुन तरिकाले कार्यक्रमलाई अगाडि बढाउन खोजेका थियौँ त्यो अनुसार अझ सकेनौँ। बिचमा विभिन्न डिस्टर्ब पनि भयो। आज मौसम पनि धेरै खराब भएको हुनाले सायद त्यो तलसम्म अलिकति केही न केही यसको प्रभाव परेको छ। तथापि हामीले चाहिँ राष्ट्रिय महिला आयोगले महिला सशक्तिकरणको लैङ्गिक हिंसा निवारणको क्षेत्रमा नीतिगत कामहरू गर्छ। नीतिगत सुझाव नेपाल सरकारलाई दिनुपर्छ र अन्तर्राष्ट्रिय सन्धि सम्झौता राष्ट्रिय कानुन लगायतको कामहरू गर्दाखेरि चाहिँ कहाँ के कमी कमजोरी छ त्यो पहिल्याएर त्यसमा सुझाव दिनुपर्ने, त्यसमा चाहिँ एउटा अधिवाचनको भूमिका खेल्नुपर्ने हाम्रो मुख्य दायित्व भएको हुनाले त्यसै सिलसिलामा हामीले युएन वुमनको सहयोगमा यो सानो एउटा प्रतिवेदन सिडको 6औं प्रतिवेदन उप पनि नेपाल सरकारले गर्न बाँकी महिला सशक्तिकरण लैङ्गिक हिंसा निवारणका क्षेत्रमा गर्न बाँकी कामहरूको दायित्वको बारेमा के कति कार्यान्वयन भएको छ भन्ने अवस्था अध्ययन गरेर एउटा प्रतिवेदन तयार गर्ने काम गरिरहेका छौँ। त्यही सिलसिलामा नै हामीले यो अन्तर्क्रिया आयोजना गरेका हौँ। यसमा हामीले प्रदेश स्तरसम्मको सूचना चाहिँ लगभग सङ्कलन गरिसकेका छौँ फोकल पोइन्टको माध्यमबाट।
तर हरेक स्थानीय तहमा विभिन्न तरिकाले स्थानीय सरकारको स्वतन्त्र एउटा अधिकार अनुसार काहीँ धेरै राम्रो काम भएको छ, काहीँ भएको छैन। अहिले कानुनले सबैलाई बाँधेको छैन र नबाँधेको हुनाले कतिपय ठाउँमा केही काम भएन भन्ने पनि गुनासो छ र कतिपय ठाउँमा चाहिँ धेरै राम्रो काम गर्न अझ बजेटले नबाँध्दाखेरि अझ धेरै काम गर्ने अवसर पनि रहेको अवस्थामा धेरै राम्रो काम गरिराख्नु भएको होला र त्यो काम चाहिँ प्रतिवेदनमा ल्याउन पाएदेखि हुन्थ्यो भन्ने हिसाबले चाहिँ हामीले यो छलफलको जमर्को गरेका हौँ। यो प्रतिवेदन जुन संयुक्त राष्ट्रसङ्घमा प्रतिवेदन पठाउने जुन कुरा छ त्यो पठाउँदा चाहिँ नेपाल सरकारले राम्रो राम्रो काम भयो भनेर पठाएको भरमा मात्रै त्यहाँ छलफल हुँदैन, त्यहाँ छाया प्रतिवेदनहरू पनि जान्छन्। गैर सरकारी संस्था सङ्घ संस्थाहरूले छाया प्रतिवेदनहरू पठाउँदा चाहिँ हाम्रोमा धेरै काम गर्न बाँकी कुराहरू त्यहाँ लेखिएको हुँदो रहेछ र अहिले आएको निष्कर्ष र सुझावहरू पनि हामीले गरिसकेको काम पनि नगरेको भनेर पनि आइरहेको छ। विगतमा नगरेको अहिले बिचमा गरिसकेको र हामी आयोग चाहिँ एउटा सरकारी निकाय, एक किसिमले हामी सरकारकै निकाय हौँ तर संवैधानिक निकाय भएको हिसाबले हामीले चाहिँ दुवैतिर गैर सरकारी संस्था र सरकारको निकायको बिचमा बसेर हामीले काम गर्नुपर्दा हामीले चाहिँ सकेसम्म गरेका राम्रा कुराहरूलाई चाहिँ प्रतिवेदनमा समावेश गरौँ भन्ने मुख्य उद्देश्य राखेर यो छलफल चलाएका हौँ र अब हामी जति पनि आजको सहभागी स्थानीय तह हुनुहुन्छ सबैको सहभागिता हुन पनि सकेन। नभएको ठाउँमा पनि हामीले चाहिँ एउटा रिसोर्स बुक पनि हामीले बनाएका छौँ। त्यसमा सिडाको बारेमा जानकारी छ, अप्सनल प्रोटोकलको बारेमा जानकारी छ, निष्कर्ष र सुझावहरूको नेपाली उल्था पनि छ, इङ्ग्लिस नेपाली दुईटैमा डकुमेन्ट छ र अहिले कोभिड महामारीको बेला पनि फेरि विशेष निर्देशन नेपाल सरकारलाई दिएको छ। खास गरी महिलाको लैङ्गिक हिंसा निवारणमा, प्रजन स्वास्थ्य संरक्षणमा, महिला र बालिकाहरूका विशेष अधिकारहरूको संरक्षणमा चाहिँ अब प्रसुति स्याहारको सम्बन्धमा लगायतको विभिन्न जनजाति, आदिवासी, दलित, पछाडि परेको वर्गको महिलाहरूको लागि विशेष संरक्षणका कुराहरू अपनाउनु पर्छ भन्ने कुराहरू आइरहेको सन्दर्भमा त्यसको पनि उल्था गरेको पनि हामीले डकुमेन्ट बनाएको छौँ। त्यसको सफ्ट कपी सबैमा हामी पठाउँछौँ र यहाँ सुमिता म्याडमले जुन देखाउनु भएको छ स्थानीय तहले गर्नुपर्ने भनेर ध्यानाकर्षण गरेको विषय त्यो पनि हामी सफ्ट कपी पठाउँछौँ र केही गाइडिङ प्रश्न पनि उहाँले दिनुभएको छ त्यो पनि हामी पठाउँछौँ र त्यो पठाइसकेपछि त्यसमा यहाँले गरेको राम्रो कामहरू सबै स्थानीय तहले इमेलबाटै त्यो विवरणहरू हामीलाई पठाइदिनु भयो भने त्यो सबै हामी रिपोर्टमा समावेश गर्न सक्ने थियौँ। यहाँ हाम्रो अर्जुन धाराको प्रमुख प्रशासक अधिकृतज्यूले भन्नुभयो जस्तै स्थानीय तहबाट काम त भएको छ, प्रदेशबाट नि काम भएको छ, तर केन्द्रमा रिपोर्ट चाहिँ कम्पाइल गर्ने सिस्टम बसेको छैन। त्यो सिस्टम कसरी बनाउने भन्ने बारेमा पनि हामीले यो अनुगमन खाकाबाट केही न केही एउटा नतिजा निकाल्न सक्छौँ र आगामी दिनमा तीन तहको सरकारले गरेका आफ्ना आफ्ना स्वतन्त्र कामहरूलाई पनि राष्ट्रिय सूचना प्रणालीमा कसरी ल्याउने भन्ने बारेमा पनि हामी काम गर्नेछौँ भन्दै सहभागिताको लागि सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दछु र सचिवज्यूको कुरा हुँदाहुँदै सम्पर्क टुटेको थियो। त्यस पछाडि सचिवज्यू आइसक्नु भएको छ। मैले सचिवज्यूको लागि केही बाँकी छ भने मैले केही समय हजुरलाई आफ्नो कुरा राख्न अनुरोध गरेँ। त्यस पछाडि समापनमा जानेछौँ सर। थ्याङ्क यू सचिवज्यू। मैले अलिकति प्रदेशले गरेका केही काम यसो हाइलाइट गर्न खोज्दै थिएँ। सन् 2025सम्म चाहिँ यो प्रदेशलाई बाल विवाह मुक्त बनाउने हिसाबले कार्यक्रमहरू हामीले लक्षित गरेका छौँ र हाम्रा कार्यक्रमहरू चाहिँ अब धेरै चाहिँ स्थानीय तहसँगै समन्वय गरेर गर्नुपर्ने हुन्छ र त्यही हिसाबमा हामी गर्दैछौँ र यो कोभिड-19लाई पनि लक्षित गरेर यो प्रदेश स्तरीय संरक्षण विषयगत समिति मार्फत पनि प्रतिकार्य योजना तयार गरिएको छ। Very good.
सचिवको फेरि गयो जस्तो छ। सचिवजी हजुरको म्युट भइराखेको छ, सुनिएको छ? सुनेको छैन। हजुर नेट चाहिँ गएको कारणले सचिवज्यूले आफ्नो कुराहरू पुरा राख्न पाउनु भएको छैन। तर हामीले प्रदेश स्तरको सूचना चाहिँ हाम्रो प्रतिवेदनमा समावेश गरि पनि सकेका छौँ र यो जानकारी हरेक स्थानीय तहलाई पनि होस् प्रदेशले के गरिरहेको छ भन्ने कुरा। र अहिलेको सन्दर्भमा मलाई के लाग्छ भने स्थानीय सरकारले विशेष अनुदानहरू प्राप्त गर्न सक्छन्, जुन प्रदेश सरकारसँग पनि बजेट हुन्छ, केन्द्रीय सरकारसँग पनि बजेट हुन्छ। यदि आफ्नो स्थानीय तहबाट बजेट छुट्याउन सकिएको छैन भने त्यो बजेट माग गर्नको लागि पनि प्रदेशले सङ्घले गरिरहेका कामहरू चाहिँ सुन्न सबैलाई महत्त्वपूर्ण हुने हुँदा पनि उहाँको प्रस्तुति महत्त्वपूर्ण थियो। यद्यपि अब भोलिको दिनमा पनि यस्तो छलफलहरू हामी आएको तर्फबाट अरू पनि जारी राख्नेछौँ र कतिपय प्रत्यक्ष स्थानीय तहमा नै आएर अथवा जिल्ला स्तरमा आएर पनि हामीले कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। आगामी दिनमा अब हाम्रो पदाधिकारीहरू नियुक्ति हुने अलिकति झिनो आशा पनि हामीले लिइरहेका छौँ अहिले। यदि आउनुभयो भने त्यस पछाडि आयोगले पनि आयोगको एउटा संवैधानिक रूपमा धेरै काम गर्नेछ। यति भन्दै आजको छलफलमा सहभागी हुनुभएको वा सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा लैङ्गिक हिंसा निवारणको क्षेत्रमा, महिला सशक्तिकरणको क्षेत्रमा, बालबालिकाहरूको संरक्षणको क्षेत्रमा सम्पूर्ण स्थानीय तहबाट राम्रा कामहरू हुने अपेक्षा सहित सहभागिताको लागि धन्यवाद सहित म बिदा हुन्छु। खास गरी प्रदेश सामाजिक विकास मन्त्रालयको सचिवज्यूलाई र सबै स्थानीय तहको सहभागीज्यूहरूलाई आएको टिमहरूप्रति सबैमा हार्दिक धन्यवाद र कार्यक्रम समापन भएको बेला समेत अनुरोध गर्दछु। हस्त धन्यवाद, नमस्कार।